जय मसीह यहाँ सबैलाई गुड मर्निङ। हुन्छ, तपाईँलाई फेरि आज यो दोस्रो हाम्रो प्रार्थनाको दोस्रो क्लासमा मलाई विश्वास छ तपाईँहरू आजको रात एकदमै मिठो निन्द्र सुतेर अनि फेरि आज बिहान एकदम तयारी साथ उठ्नु भएको छ र आज यो क्लासको यो प्रार्थनाको दोस्रो क्लासको निम्ति एकदमै तयार हुनुहुन्छ। आउनुहोस् गरौँ। केही समय हामी प्रार्थनाकै क्लास लिइरहेका छौँ र केही समय हामी प्रार्थना नै गरेर हामी समय बिताउनेछौँ। आउनुहोस्। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको जय जयकार, तपाईँको प्रशंसा, तपाईँको महिमा हामी गर्दछौँ। प्रभु, तपाईँ अति नै प्रभु प्रेमिलो हुनुहुन्छ, दयालु कृपालु हुनुहुन्छ। प्रभु, साँच्चै नै तपाईँले जस्तै प्रभु हामीलाई कसले बुझ्न सक्दछ र तपाईँले हामीलाई प्रभु इनसाइड आउट बुझ्नु भएको छ। प्रभु, हामीले तपाईँबाट कुनै पनि कुरा लुकाउन सक्दैनौँ। प्रभु भने जस्तै म तपाईँबाट कहाँ लुकेर जान सक्छु र आकाशमा आए तापनि तपाईँ त्यहीँ हुनुहुन्छ, समुद्र मुनि म गए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ, धरतीको मुनि नै गए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ। चारैतिर तपाईँ हुनुहुन्छ, तपाईँको उपस्थिति नभएको ठाउँ कतै पनि छैन। हे परमप्रभु परमेश्वर, साँच्चै नै त्यसै कारणले गर्दाखेरि एउटा मानिसलाई सबभन्दा असल त त्यही नै हुन्छ कि जब त्यो व्यक्ति तपाईबाट भागेर होइन तर तपाईँमा भागेर आउँदछ। प्रभु, संसारको ती त्रासहरूबाट भागेर जब तपाईँ कहाँ दौडेर आउँछ त्यो व्यक्तिको निम्ति त्यही नै एकदमै फाइदाजनक हुन्छ र आशिषमय हुन्छ। प्रभु, साँच्चै त्यसै कारणले गर्दाखेरि हामी तपाईँ कहाँ नै भागेर आउँदछौँ। प्रभु, तपाईँ कहाँ नै तपाईँकै शरण हामी पर्दछौँ। प्रभु, तपाईँकै चरणमा रहेर प्रभु हामी तपाईँबाट धेरै कुराहरू प्रभु बुझ्न र सिक्न र तपाईँलाई चिन्न चाहन्छौँ। धन्यवाद दिन्छौँ। त्यसै कारण आज यस बिहान हामी तपाईँको चरणमा आएका छौँ। हामीलाई तपाईँले आफ्नो आत्माले भरिदिनु भएको लागि धन्यवाद दिन्छौँ। तपाईँको जीवनले हामीलाई भरिदिनु भएको लागि धन्यवाद दिन्छौँ। तपाईँको स्वस्थले हामीलाई भरिदिनु भएको लागि धन्यवाद दिन्छौँ। प्रभु, तपाईको स्वस्थ, तपाईको जीवन, तपाईको दीर्घायु हामीलाई दिनुभएको छ। हालेलुया। जब तपाईँकै जीवन हामीले पाएका छौँ भनेदेखि अरू हामीलाई के कुराको आवश्यकता छ र प्रभु। ओ हालेलुया। आजको बिहान हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँकै प्रशंसा हामी गर्दै प्रभु आजको यो क्लासलाई रमाउँदै रमाउँदै हामी अगाडि बढ्दै प्रभु हामी यो क्लास लिँदछौँ। प्रभु, म यतिखेर यहाँ जोडिनु भएका ती सबै विद्यार्थीहरूको निम्ति पनि म प्रार्थना गर्दछु र विद्यार्थी नभए तापनि प्रभु बाहिर फेसबुकबाट जोडिने प्रभु ती यहाँ सबैलाई प्रभु म तपाईँको चरणमा ल्याइकन प्रभु हामी उहाँहरूको निम्ति प्रार्थना गर्दछु। प्रभु, धन्यवाद तपाईँ उहाँहरूको साथमा हुनुभएको लागि। आजको यो क्लास उहाँहरूको निम्ति एकदमै आशिषमय भएको होस्। प्रभु, धेरै कुराहरू प्रभु नदेखेको नसुनेको कुराहरू आज उहाँले सुनेर प्रभु देखेर बुझ्न सकेका हुन्। प्रभु, किनकि तपाईँको नै त्यो इच्छा हो। प्रभु, तपाईँले प्रभु लुकाइराख्नु भएको कुराहरू प्रभु तपाईँ हामी प्रेम गर्नेहरूको निम्ति प्रभु तपाईँले उघारिरहनु भएको छ, हामीलाई देखाइरहनु भएको छ। धन्यवाद दिन्छौँ। हामी देख्न तयार छौँ, हामी बुझ्न तयार छौँ, तपाईँलाई अझै नजिकबाट हामी चिन्न तयार छौँ। किनकि हामीलाई थाहा छ तपाईँ हाम्रो बुवा हुनुहुन्छ। हामीले आज तपाईँलाई गहिराईबाट चिन्नु परेको छ, माथिबाट होइन तर सतहबाट होइन, तपाईँलाई एकदमै गहिराईबाट। जसरी वचनले भन्दछ एउटा गहिराईले अर्को गहिराईलाई बोलाउँदछ। प्रभु, हामी त्यसरी नै तपाईँको एउटा गहिराईदेखि अर्को गहिराईमा हामी जान चाहन्छौँ। तपाईँको प्रेमको उचाइ, लम्बाइ, चौडाइ, गहिराई हामी के हो त्यो बुझ्न चाहन्छौँ। प्रभु, हालेलुया हालेलुया। प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो साथमा तपाईँ हुनुभएको लागि तपाईँकै प्रशंसा र तपाईँकै महिमा गर्दै यो क्लासलाई हामी तपाईँको हातमा राख्दछौँ। तपाईँकै जय जयकार गर्दछौँ र पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्दछौँ। आउनुहोस् पवित्र आत्मा, तपाईँ हामीलाई यो होइन कि तपाईँ हुनुहुन्न तर हामी तपाईँलाई स्वागत गर्दछौँ। तपाईँलाई यु आर अलवेज वेलकम्ड, यु आर अलवेज वेलकम्ड इन आवर midst. Hallelujah. Come in our midst and teach us and guide us and lead us, Holy Spirit. पवित्र आत्मा स्वागत गर्छौं, पूर्ण हृदयले स्वागत गर्छौं। पवित्र आत्मा स्वागत गर्छौं, पूर्ण हृदयले स्वागत गर्छौं।
पवित्र आत्मा आउनुहोस् हाम्रो माझमा, तपाईको ठाउँ लिनुहोस् ख्रीष्टको मण्डलीमा। लिएर जानुहोस् हामीलाई पिताको उपस्थितिमा, लिएर जानुहोस् हामीलाई येशूको उपस्थितिमा। पवित्र आत्मा स्वागत गर्छौं, पवित्र आत्मा स्वागत गर्छौं। हालेलुया। तपाईलाई सधैँ स्वागत छ हाम्रो माझमा, किनकि पवित्र आत्मा तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। तपाईले नै हो हामीलाई सिकाउने बुझाउने। वचनले भन्दछ कि पवित्र आत्मा तपाईँ यस पृथ्वीमा पठाइनु भएको छ हामीलाई डोर्याउनुको निम्ति, हरेक सत्यतामा हामीलाई सान्त्वना दिनुको निम्ति। जब हामी दुखित हुन्छौँ, जब हामी एक्लो हुन्छौँ, तपाईले हामीलाई सान्त्वना दिनुको निम्ति आउनुभएको छ। तपाईँ यु आर द स्पिरिट अफ कम्फर्ट, तपाईँ कम्फर्टर हुनुहुन्छ। यु आर द कम्फर्टर। ओ हालेलुया। र तपाईले चाहन्छुन् एउटा हल्का प्रकारले हामीलाई सान्त्वना दिनुहुन्न। जब तपाईले हामीलाई सान्त्वना दिनुहुन्छ, एकदमै गम्भीरतापूर्वक हामीलाई अर्थ राखेर तपाईले हामीलाई सान्त्वना दिनुहुन्छ र हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। हामीमा प्रभु त्यो शान्ति र त्यो आनन्दले भर्नुहुन्छ, किनभने तपाईँ शान्तिको आत्मा हुनुहुन्छ, आनन्दको आत्मा हुनुहुन्छ। ओहो हालेलुया। र आज साँच्चै त्यसै कारणले हामीलाई तपाईँको आवश्यकता छ। पिताका ती सबै इच्छाहरू पूरा गर्ने आत्मा तपाईँ नै हुनुहुन्छ हाम्रो जीवनमा। त्यस कारणले हामी तपाईँलाई नै स्वागत गर्दछौँ, भन्दछौँ फेरि पनि एकचोटि तपाईँ बिना हामी केही पनि छैनौँ, कोही पनि होइनौँ, केही पनि गर्न सक्दैनौँ। धन्यवाद पवित्र आत्मा हाम्रो माझमा हुनुभएको लागि, ख्रीष्ट येशूको नाउँमा, आमेन। हालेलुया। हुन्छ, हामी हिजोको क्लास अलिकति धेरै हामी रिभ्यू गर्ने छैनौँ, अलिकति हामी हेर्नेछौँ। हामीले प्रार्थनाको क्लास हेरिरहेका छौँ। अति नै महत्त्वपूर्ण विषय हामीले हेरिरहेका छौँ। हाम्रो विश्वासी जीवनको एउटा जीवनशैली नै हुनुपर्ने कुरा। यदि एउटा विश्वासीको जीवनमा प्रार्थना छैन भने, प्रार्थनाको जीवन छैन भने, एउटा माछा पानी बिनाको माछा जस्तै नै हो। अर्थात् एउटा व्यक्ति सास नफेरिरहेको व्यक्ति जस्तै नै हो। किनकि प्रार्थना चाहिँ हामी विश्वासीहरूको एउटा सास प्रश्वास नै हो भनेर हामी भन्न सक्छौँ। किनकि हामीलाई किन सृष्टि गर्नुभयो? परमेश्वरसँग निरन्तर सम्बन्ध राख्नुको निम्ति, परमेश्वरसँग सङ्गति गर्नको निम्ति। र एउटै माध्यम छ प्रियजनों, हामीले जसद्वारा परमेश्वरसँग सङ्गति गर्न सक्छौँ, र त्यो हो प्रार्थना। त्यसैले परमेश्वर जीवन हुनुहुन्छ, हामीले हाम्रो जीवन परमेश्वरबाट पाउँछौँ, उहाँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ भने, र हामीले प्रार्थना गर्दैनौँ भनेदेखि त्यसको अर्थ के हो त? हामी जहाँबाट हाम्रो जीवन आउँछ त्यहाँ नै हामी कनेक्टेड नभएका हौँ, र कनेक्टेड भएनौँ भने अवश्य पनि हामीले जीवन पाइरहेका हुँदैनौँ। त्यसै कारणले गर्दाखेरि त परमेश्वरले आदम र हव्वालाई के भन्नुभएको थियो? जुन दिन यो फल खाउला तिमीहरू मर्नेछौ। र उनीहरूले त्यो फल खाइदिए र उनीहरू शरीरमा त मरेनन्, तर मर्छौँ भनेर भनेको कुरा के पुरा भएन त? त्यस्तो भने परमेश्वरले झुट बोल्नु भएको थियो त? होइन, उनीहरू आत्मामा मरे। अर्थात् आत्मिक मृत्यु चाहिँ के हो? परमेश्वरबाट टाढो हुनु। उनीहरूको परमेश्वरसँगको सङ्गति उनीहरूको टुटेर गयो। उनीहरूले परमेश्वरसँग सम्बन्ध राख्न सकेनन् त्यो दिनदेखि, त्यो समयदेखि उसो यता। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले एकदमै समयको पूर्णतामा आफ्नो उद्धारकर्ता पठाउनु भयो। र अर्को शब्दमा भन्यो भने उहाँ स्वयं नै मानिसको रूप धारण गरेर आउनुभयो
र हामीलाई उद्धार गर्नुभयो र त्यतिन्जेलसम्म उहाँले अर्को एउटा उपाय पनि गर्नुभयो मानिसहरूसँग सम्बन्ध राख्नलाई। त्यो चाहिँ उहाँले पुजारीहरू खडा गर्नुभयो, अगमवक्ताहरू खडा गर्नुभयो, जसद्वारा उहाँले मानिसहरूसँग सम्बन्ध राख्नुभयो र मानिसहरूलाई जीवन दिन थाल्नुभयो। हालेलुया, हालेलुया। र हामीले हिजो हेरिरहेका थियौँ कि प्रार्थना चाहिँ परमेश्वरसँग यसरी सम्बन्ध राख्ने, सरोकार राख्ने अथवा बातचित गर्ने कुरा हो, आदान प्रदान गर्ने, र त्यो चाहिँ दुईतर्फी हुन्छ। हामी बोल्छौँ, उहाँले सुन्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीले सुन्छौँ। कति समयमा हामीले खालि बोलिरहेका हुन्छौँ प्रार्थनामा, हामीलाई यो लाग्छ कि हामीले कहिले सोचेका पनि हुँदैनौँ कि परमेश्वर हामीसँग बोल्नुहुन्छ भनेर। तर हामीले पर्खेर बस्यौँ भने प्रार्थनामा अतारिनु हुँदैन प्रियजन हो। प्रार्थनामा खालि हामीले नै भनिरहनुपर्छ भन्ने कुरा पनि छैन। वी निड टु वेट अन द लोर्ड। त्यस कारण कि हामी परमप्रभुमा पर्खिनुपर्छ। र यशायाको पुस्तकले भन्दछ कि जो परमप्रभुमा पर्खिन्छ त्यसले आफ्नो सामर्थ्य फेर्दछ। जब हामी प्रार्थनामा पर्खिन्छौँ, when we wait on the Lord, we renew our strength. हाम्रो बललाई हामीले फेरिरहेका हुन्छौँ, हामी सामर्थिलो भइरहेका हुन्छौँ। हालेलुया। त्यसकारण प्रार्थनामा पर्खेर उहाँको आवाज सुन्ने भन्ने कुरा अति नै आवश्यक छ। हामीले हाम्रो वेदना, हाम्रो खाँचो मात्रै उहाँलाई भनेर हाम्रो बिन्ती मात्रै बिसाउने कुरा होइन। प्रार्थना चाहिँ इट्स अ कम्युनिकेसन, यो चाहिँ एउटा बातचित हो। जसरी एउटा साथीले अर्को साथीसँग, एउटा श्रीमानले श्रीमतीसँग जसरी सम्बन्ध राख्छन्, जसरी बातचितहरू गर्छन्, तपाईँ आफै सोच्नुहोस् त र मलाई भन्नुहोस् त कि हामीले कसैसँग सम्बन्ध राख्दाखेरि, बातचित गर्दाखेरि, समय बिताउँदाखेरि के हामीले खालि मागिरहेका हुन्छौँ, खालि हाम्रो भित्रको भकानो मात्रै हामीले पोखिरहेका हुन्छौँ त होइन। हामीले एकदमै कुल वेमा, हामीले एकदमै आराम साथ हामीले बातचित गरिरहेका हुन्छौँ। आफूले गर्छौँ, फेरि सुन्छौँ, फेरि गर्छौँ, सुन्छौँ। प्रार्थना पनि त्यही नै हो। प्रार्थनालाई एकदमै केही न हो भन्ने एउटा एकदमै धर्मगुरुहरूले गर्ने कुरा मात्रै हो, पवित्र जनले गर्ने मात्रै हो। यो कुरा गर्नलाई हामीले सिक्नुपर्छ, एकदमै धेरै बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ भन्नेतिर नलाग्नुहोस्। यो त एउटा छोराछोरीहरूले बाउआमासँग अथवा कुरा गरेको जस्तै नै हो। यसरी लिनुहोस् कि म मेरो स्वर्गीय पितासँग म बोलिरहेको छु, मैले समय बिताइरहेको छु। जसरी हामीले हाम्रो बाउआमासँग कुरा गर्छौँ नि, त्यस्तै नै हो। र हामी चाहिँ उहाँको छोराछोरीहरू हौँ। र यो चाहिँ आत्मिकी दुनियाँमा सरोकार राख्न सक्ने एउटा योग्यता पनि हो। आत्मिकी दुनियाँलाई बुझ्ने र आत्मिकी दुनियाँमा गएर हामीले काम गर्न सक्ने एउटा क्षमता पनि हो भनेर हामीले हेऱ्यौँ। र यो प्रार्थना चाहिँ साथसाथै परमेश्वरले अघिबाट नै जुन यस पृथ्वीमा म गर्छु भनेर योजना गर्नुभएको छ हो, त्यो योजनामा सहमति जनाउँदै, समर्थन जनाउँदै हामीले उहाँलाई बल थपिदिएका पनि हौँ। किनकि हामीले हिजो धेरै हेऱ्यौँ कि कसरी परमेश्वरलाई आज मानिसको आवश्यकता छ। Without us, without human being, without mankind, God cannot do anything in this world. पृथ्वीमा केही पनि गर्न सक्नुहुन्न हाम्रो सरोकार बिना। किनकि हामीले हिजो के हेरेका थियौँ, परमेश्वरले यस पृथ्वीलाई हाम्रो जिम्मामा दिनुभएको छ। यो पृथ्वीको मालिक हामीलाई बनाउनु भएको छैन, तर हामीलाई असाइन गर्नुभएको छ, हामीलाई जिम्मेवार दिनुभएको छ, रेखदेख गर्नको निम्ति, रखवाला बन्नको निम्ति। र अब यस पृथ्वीमा जे हुन्छ हाम्रो अनुमतिमा मात्रै हुन्छ। हाम्रो अनुमति बिना न त शैतानले यस पृथ्वीमा काम गर्न सक्छ, न त परमेश्वरले काम गर्न सक्नुहुन्छ। तर आज दुःख लाग्दो कुरा, हामीले परमेश्वरलाई नभएर शैतानलाई नै धेरै अनुमति दिएका छौँ आज हामी मानिस जातिले। त्यसै कारणले गर्दाखेरि आज पृथ्वीको भद्रगोलता हामीले देख्दछौँ र हामीले अन्तमा के गर्छौँ, परमेश्वरलाई दोस्याउँछौँ। यो कुरा नजानेर कि परमेश्वरले नचाहनु भएको लागि होइन, परमेश्वरले यस पृथ्वीलाई बचाउन नचाहनु भएको लागि होइन, तर परमेश्वरले यो पृथ्वी मानिसको जिम्मामा दिनुभएको लागि र मानिसले सही ढङ्गले यो पृथ्वीलाई नचलाएको हुनाले गर्दाखेरि हो। हामी रखवाला भनेर तरिकाले रेखदेख, त्यसकारण हामीले उहाँलाई अनुमति दिनुपर्छ, उहाँको निम्ति हामीले बाटो बनाइदिनुपर्छ र हामीले एकदमै बल थपिदिनुपर्छ उहाँले गर्न चाहनु भएको काममा। हालेलुया। र सबै कुरा प्रार्थनाद्वारा नै जन्मिन्छ र प्रार्थनाले नै धानेर राखेको हुन्छ र प्रार्थनाले नै पुरा हुन्छ भन्ने कुरा पनि हामीले हेरिरहेका थियौँ। अनि प्रार्थनामा सफल हुने एउटा मूल मुख्य
साँचो चाहिँ पवित्र आत्माको आवाजलाई सुन्नु हो। आज हामीले पुरानो नियममा बाइबलमा हेऱ्यौँ भनेदेखि ती अगमवक्ताहरूको कथा हामीले पढ्यौँ भनेदेखि र इभन नयाँ नियममा पनि हामीले येशू ख्रिस्टका चेलाहरूलाई हामीले हेऱ्यौँ भनेदेखि हामीले के देख्छौँ त्यहाँ? उनीहरूले परमेश्वरको आवाजलाई सुनेको हामी त्यहाँ पढ्न सक्छौँ, त्यहाँ देख्न सक्छौँ। अनि उनीहरूले परमेश्वरले यसो भन्नुभएको सुने, अनि उनीहरूलाई परमेश्वरले यस्तो भन्नुभयो, अनि उहाँको आत्माले यसरी भन्नुभयो भन्ने हामीले पढ्छौँ नि। आज प्रियजन हाम्रो जीवनमा त्यो छ कि छैन? आज हामीले उहाँको आवाजलाई सुनिरहेका छौँ कि छैनौँ? न हामी यत्तिकै एउटा धर्मको भनौँ न हिसाबमा हामीले प्रार्थना गर्छौँ। प्रियजन हामीले उहाँको आवाजलाई सुन्नु चाहिँ अति आवश्यक छ। जब हामीले उहाँको आवाजलाई सुनेर प्रार्थना गर्छौँ भने त्यो प्रार्थना एकदम एक्युरेट हुन्छ, एकदमै ठिक प्रकारले परमेश्वरको इच्छा अनुसार हामीले प्रार्थना गरिरहेका हुन्छौँ र त्यो प्रार्थना एकदमै सफल र त्यो प्रार्थना चुक्दैन। त्यसकारण हामी उहाँको आवाजलाई सुन्नु अति आवश्यक छ। र अर्को कुरा हामीले के हेरेका थियौँ? प्रार्थनामा हाम्रो इच्छा पनि समावेश हुन्छ। हाम्रो इच्छा पनि प्रार्थनामा चाहिन्छ, तर त्यो इच्छा चाहिँ के हुनु पर्यो? परमेश्वरको इच्छामा समर्पित हुनु पर्यो भन्ने हामीले हिजोको धेरै खण्डहरू हामीले हेरेका थियौँ। आज हामी दोहोऱ्याइरहँदैनौँ। तपाईँले यदि अझै पनि हिजोको क्लास हेर्नुभएको थिएन भनेदेखि र बुझ्न चाहनुहुन्छ भने यु क्यान गो ब्याक टु माई क्लास, द फर्स्ट सेसन, होइन, पहिलो सेसनमा तपाईँले गएर सुन्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। हामीले त्यहाँ धेरै खण्डहरू पनि राखिदिएका छौँ कि कसरी चाहिँ हाम्रो इच्छा परमेश्वरको इच्छामा समर्पित हुनुपर्छ। बाइबलमा भनिएको छ कि हाम्रो उहाँको इच्छा हाम्रो इच्छा बन्यो भनेदेखि चाहिँ हामीले जे माग्छौँ उहाँले हाम्रो त्यो प्रार्थना पुरा गरिदिनु हुनेछ। अनि अनि त्यसपछि हामीले अर्को कुरा के हेऱ्यौँ? हाम्रो जीवनमा प्रार्थनाको एउटा स्थापित समय हुनुपर्छ। हामीले फुर्सद पाएअनुसार प्रार्थना गर्ने होइन। सबै कुरा हामीले भ्याइसकेपछि मात्रै प्रार्थना गर्दैन। कति व्यक्तिहरूले चाहिँ प्रार्थनालाई अन्तिम विषय, अन्तिम प्राथमिकता बनाएर राखेको हुन्छ। तर हाम्रो पहिलो प्राथमिकता हुनु पर्यो प्रार्थना। यदि हाम्रो सास प्रश्वास हो भनेदेखि यसो विचार गर्नुहोस् त, हामीले त्यसलाई नै वास्ता गरेनौँ र आफ्नो शक्तिमा आफ्नो जीवन जिउन कोसिस गऱ्यौँ भनेदेखि हामी कति मात्रामा सफल हुन्छौँ होला? यदि हामी जहाँबाट हामीले जीवन पाउँछौँ त्यही क्षेत्रलाई हामीले बेवास्ता गऱ्यौँ भनेदेखि। त्यसकारण प्रार्थनाको एउटा स्थापित समय हुनुपर्छ र म त भन्छु कि हामीले पहिलो प्राथमिकता दिनुपर्छ। बिफोर वी डु एनिथिङ, बिफोर वी स्टार्ट द डे, हामीले परमेश्वरसँग सम्बन्ध राखेर उहाँसँग बातचित गरेर अनि उहाँको आवाजलाई सुनेर एकदमै ताजा भइकन हामी दिन सुरु गर्ने गरौँ, हाम्रो काम सुरु गर्ने गरौँ। र हेर्नुहोस्, तपाईँले एकदमै आशिषमय भएको तपाईँ आफैले त्यो दिन एकदमै सफल भएको, कम समयमा नै तपाईँले धेरै कुराहरू भ्याउन सक्नुभएको र तपाईँलाई बुद्धि र ज्ञान, तपाईँले जुन काम गर्न गइरहनु भएको छ त्यसमा तपाईँले बुद्धि र ज्ञान तपाईँले मिलेको तपाईँ थाहा पाउनुहुनेछ। तर शैतानले चाहँदैन यही कुरा भएको, त्यस कारणले तपाईँलाई तर्काउँछ। तपाईँलाई त्यसै कारणले गर्दाखेरि प्रार्थना गर्नबाट तपाईँलाई बिर्साइदिन्छ अथवा अरू नै कुरा महत्त्वपूर्ण बनाइदिन्छ र अरू नै कुरामा तपाईँलाई भुलाइदिन्छ। मैले कतिको मुखबाट सुनेको छु, साँच्चै पनि है, हामीले कति समयमा यो शैतानबाट हो, शैतानले मलाई भुलाइरहेको छ, डिस्ट्र्याक्ट गरिरहेको छ भन्ने कुरा हामीले सोचिरहेका हुँदैनौँ। तर साँच्चै पनि बिहान उठ्छु, प्रार्थना गर्छु, आज त भन्छु, अनि फेरि एउटा काम आइदिन्छ, अनि त्यो यो सिधाएपछि म गर्छु भनेर भन्छु, अनि त्यो गर्छु, सिधाउँछु, त्यहाँबाट फेरि अब त प्रार्थना गर्न जान्छु भन्छु, फेरि अर्को काम आइदिन्छ, अनि त्यो गर्छु, त्यहाँबाट फेरि ल यो सिधाएर गर्छु भन्छु, त्यहाँबाट तेस्रो, त्यहाँबाट चौथो, त्यहाँबाट पाँचौँ काम हुँदा हुँदा त अन्तमा बेलुका भइसकेको हुन्छ। देख्नु, यसरी हामीलाई रोमलाएर राखिदिएको हुन्छ शैतानले। तर त्यसै कारणले गर्दाखेरि हामीलाई निर्णयको आवश्यकता हुन्छ, एउटा एकदमै दिगो निर्णय, जुन निर्णयलाई कुनै कुराले, कुनै पनि अर्को कामहरूले चाहिँ हल्लाउन नसकेको होस्। त्यो प्राथमिकतालाई चाहिँ, प्रार्थनाको प्राथमिकतालाई चाहिँ अरू प्राथमिकताले ठाउँ लिएको नहोस्। हालेलुया। त्यसकारण स्थापित समय हुनु अति आवश्यक छ। र हामीले के हेरेका थियौँ? प्रार्थना चाहिँ एउटा यस्तो पद, एउटा यस्तो बाटो हो जसद्वारा तीनवटा कुरा हाम्रो जीवनमा देखा पर्छ अथवा हुन थाल्छ।
हाम्रो जीवन र हाम्रो परिस्थितिहरू परिवर्तन हुन थाल्दछ। परमेश्वरको उपस्थिति हामीले महसुस गर्न थाल्छौँ दोस्रोमा, र तेस्रोमा हामीलाई निर्देशन मिल्दछ। हामीलाई परमेश्वरले निर्देशन दिन थाल्नुहुन्छ, परमेश्वरको आत्माले हामीलाई थाल्नुहुन्छ। तर त्यसै कारणले गर्दाखेरि बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि कि पवित्र आत्माको सङ्गतिलाई चाहिँ पावलले धेरै जोड दिएको हामी देख्न सक्छौँ। पावलले जब पनि पत्रहरू लेखेका छन् मण्डलीहरूलाई, उनले त्यहाँ के भनेका छन्, पवित्र आत्माको सङ्गति तिमीहरूमा सदा सर्वदा रहिरहोस्। त्यो एउटा प्रार्थनाको अन्तमा अथवा सेवाकाईको अन्तमा गर्ने प्रार्थना होइन, तर द्याट इज वाट पल इज टेलिङ अस। हामीलाई त्यो कुरा पावलले भनिरहेका छन् कि हेर है, पवित्र आत्माको सङ्गति चाहिँ तिमीहरूले नबिर्सिनु। Have fellowship with the Holy Spirit. Spend time with the Holy Spirit, because it's the Holy Spirit who is going to guide you, lead you, and show you all the truth. पवित्र आत्माले नै तिमीहरूलाई डोर्याउन गइरहनु भएको छ, बुझाउन गइरहनु छ, सबै सत्यतामा तिमीहरूलाई डोर्याउन गइरहनु भएको छ। त्यसकारणले गर्दाखेरि पवित्र आत्मासँग सङ्गति गर्न चाहिँ नबिर्सिनु है भनेर पावलले भनेका हुन्। यो प्रार्थनाको अन्तमा हामीले एउटा विधि पुर्याउनुको निम्ति त्यो भनेर एउटा कुनै मन्त्र भने जस्तै भनेर चाहिँ प्रार्थनाको अन्त गर्नुको निम्ति चाहिँ होइन। तर कति समयमा हामीले मण्डलीमा म नराम्रो म भन्दिनँ, तर पनि त्यसैमा सीमित चाहिँ नराखौँ। त्यो प्रार्थनाको अन्तमा भनेर चाहिँ हामीले त्यो भनाइलाई, त्यहाँ जुन अर्थहरू छन्, जुन अर्थ राखेर पावलले भनेका छन्, हामीलाई गर्नुको निम्ति भनिएको हो, खालि एउटा उच्चारण गर्नुको निम्ति मात्रै होइन, र त्यसमा चाहिँ सीमित हामी नरहौँ भन्ने नै म भन्न चाहन्छु। यो गरेर चाहिँ हामीले मण्डलीले फेरि गल्ती गरिरहेका छौँ भनेको चाहिँ होइन, तर त्यसमै सीमित हामी नरहौँ। र यसरी हामीले एलियाको प्रार्थना यति शक्तिशाली र एलियाको प्रार्थनाले धेरै ठुलो काम गरेको कुरालाई हामीले हेरिरहेका थियौँ। र किन चाहिँ एलियाको प्रार्थनाको उत्तर उनले पाए? उनको प्रार्थना यति भनौँ अचम्मको प्रार्थना छ। त्यो एउटा साधारण प्रार्थना होइन, उनको आफ्नो खाँचो पुरा हुने प्रार्थना होइन, तर त्यो एलियाको प्रार्थना चाहिँ के को निम्ति थियो? पानी नझर्नको निम्ति थियो होइन, यो पृथ्वीमा पानी नबर्सिनुको निम्ति प्रार्थना उनको थियो। तर उनको प्रार्थनाको उत्तर किन आयो? किनभने उनले परमेश्वरको निर्देशन अनुसार उनले प्रार्थना गरे। उनी एकदमै वचनको पक्का अथवा वचनमा एकदमै शिक्षित व्यक्ति उनी थिए। हामी देख्दछौँ उनको प्रार्थना अनुसार कि उनले सुरुको परमेश्वरले दिनुभएका ती व्यवस्थाहरू, परमेश्वरले दिनुभएको ती पुस्तक उनले पढेको कुरा हामी त्यहाँ देख्न सक्छौँ कि उनले बुझेका थिए कि यदि मानिसहरूले, यदि परमेश्वरका जातिहरूले उहाँलाई नमानेर अर्कै बाटोतिर उनीहरू लागे भनेदेखि परमेश्वरले भन्नुभएको छ झरी रोकिदिनुहुन्छ भन्ने कुरा उनलाई थाहा थियो। र त्यही वचनमा आधारित उनले प्रार्थना गरेका थिए परमेश्वरको अगुवाईमा, निर्देशनमा, र त्यसरी पानी रोकियो। र उनको नियत पनि सही थियो, एउटा कसैलाई तडपाउनुको निम्ति, दुःख दिनुको निम्ति, आफ्नै स्वार्थमा उनले प्रार्थना गरेका थिएनन्, तर इजरायलीहरूलाई परमेश्वर कहाँ डोर्याउनुको निम्ति, फेरि फिर्ता लिएर आउनुको निम्ति, उनीहरूलाई कुनै प्रकारले एउटा सबक सिकाउनुको निम्ति, ताकि उनीहरू पश्चातापी हुन्, परमेश्वरमा फेरि आएर उनीहरू पश्चातापी हुन् भनेको हुनाले गर्दा एउटा सही नियतमा उनले प्रार्थना गरेका थिए र उनको प्रार्थना एकदम सही थियो। र त्यसै कारणले गर्दाखेरि उनको प्रार्थनाको उत्तर आएको हो। र हामी अर्को कुरा के देख्न सक्छौँ? उनी धार्मिक थिए, जुन कुरा हामीले हिजो हेऱ्यौँ। र आज पनि हामी पनि धार्मिक छौँ, र हामी कसरी धार्मिक भएका छौँ भन्ने कुरा तपाईँले धार्मिकताको क्लासमा त हेरिसक्नु भएको छ, तर अलिकति अझै पनि हामी छुनेछौँ, किनकि कतिले सायद धार्मिकताको क्लास हेर्नुभएको थिएन होला। त्यसकारण हामी त्यहाँ अलिकति चाहिँ प्रार्थनामा हामी धार्मिक हौ भन्ने कुरा बुझेर त्यो सतर्कतामा प्रार्थना गर्नु अति आवश्यक छ भन्ने कुरा हामी हेर्नेछौँ। र साथसाथै एलियाको प्रार्थनाको उत्तर किन आयो? किनकि उनमा एउटा सेवकको हृदय थियो, सेवाकाई गर्ने हृदय उनको थियो। अब कति समयहरूमा हामी परमेश्वरबाट कतिवटा कुराहरू अपेक्षा गर्छौँ, बट वी डोन्ट ह्याभ अ सर्भेन्ट हार्ट। हामीमा एउटा सेवाकाई गर्ने हृदय चाहिँ हामीसँग भइरहेको हुँदैन। हामी मानिसहरूसँग सरोकार राखिरहेका हुँदैनौँ, मानिसको जीवनको दुःखसँग हामी आइडेन्टिफाई गरिरहेका हुँदैनौँ। बाइबलमा के भनेको छ कि एउटा व्यक्ति कोही दुःखमा परेको छ र हामीले केवल गएर चाहिँ एकदमै न्यानो भनौँ न, एकदमै मिठो मिठो खाऊ अथवा एकदमै
खाना खाएर एकदमै तातो भएर न्यानो भएर तिमी सुत, एकदमै न्यानो भएर बस भनेर हामी त्यति मात्रै भन्छौँ। तर यदि आफूमा छ र हामीले आफूले दिएको छैन, ऊ भोको छ भनेदेखि र उसलाई एकदमै जाडो भइरहेको छ भने अनि ऊ अप्ठ्यारोमा परेको छ भनेदेखि खालि थमथमाएर मात्रै ढाडस मात्रै दिएर शब्दमा उसलाई ल है एकदमै मिठो खाऊ अथवा एकदमै तृप्त भएर बस, खाऊ पिऊ र एकदमै न्यानो भएर बस मात्रै हामीले धप्धपाएर उसको ढाडमा धप्धपाएर हामी त्यसरी उसलाई पठाउँछौँ भनेदेखि त्यो एउटा सेवाकाई होइन। तर आफूमा भएको कुरा हामीले दिएर है एकदमै उसको समस्या आफ्नो समस्या बनाएर हामीलाई गर्नुको निम्ति प्रभुले भन्नुभएको छ। र यदि तिमीहरूको क्षमता छ भने, तिमीहरूमा त्यो क्षमता छ भने त्यो क्षमतालाई प्रयोग गरेर अरूलाई सहायता गर भनेर पनि वचनले भन्दछ। सो त्यसै कारणले हामीले एउटा सेवकको हृदय बोकेका छैनौँ भनेदेखि हाम्रो प्रार्थना कमै सुनाइ हुन्छ अथवा हाम्रो प्रार्थनाको कमै उत्तर हामीले पाएको भेटाइरहेका हुन्छौँ। हामीले वचन पढ्यौँ भनेदेखि हाउ मच इट इज इम्पोर्टेन्ट टु बी अ सर्भेन्ट, टु हेभ अ सर्भेन्ट हार्ट भन्ने कुरा हामीले देख्न सक्छौँ वचनमा हामीले हेऱ्यौँ भनेदेखि। त्यसकारण हाम्रो प्रियजन हो, हामी आफ्नो निम्ति जिउने होइन तर हामी अरूको निम्ति जिउनेतिर लागौँ। त्यसको निम्ति हामीले सबै कुरा छोडछाड गरेर फुल टाइम सेवाकाईमा लाग्नुपर्छ भन्ने होइन। परमेश्वर त्यो चाहनु पनि हुन्न। तर हामीले आज परमेश्वरलाई चिनेका छौँ भने, आज हामीले उद्धार पाएका छौँ भने, आज हामीले येशूलाई चिनेका छौँ भनेदेखि बाइबल भनेको छ येशूको पाइलालाई हामीले पछ्याउनुपर्छ, येशूको चेला बन्नुपर्छ र येशूलाई पछ्याउनु, येशूको चेला बन्नको निम्ति येशूले जे गर्नुभयो हामीले त्यही गर्नुपर्छ। र येशूको जीवनलाई हामीले हेरौँ, उहाँ कसरी जिउनु भएको थियो। उहाँ कहिल्यै पनि हातमा हात यसरी बाँधेर उहाँले मानिसहरूको समस्यालाई हेरेर चुप लाएर बस्नुभयो त? उहाँ दिनरात मानिसहरूको माझमा हुनुहुन्थ्यो। प्रार्थना गरौँ कि हामी पनि त्यस्तै हृदयमा हामी हेर्न सकौँ। र यसरी आज यो प्रार्थनाको क्षेत्रमा हामीले हेरिरहेका छौँ कि जब हामी एउटा सेवक बन्छौँ हाम्रो प्रार्थनाको उत्तर हामीले निरन्तर पाइरहेको हामी भेटाउनेछौँ। अनि हाम्रो प्रार्थनाको उत्तर हामीले सधैँ पाउनुपर्छ प्रियजन हो। द्याट इज वाट द विल अफ गड इज। परमेश्वरको इच्छा पनि त्यही नै हो कि हाम्रो प्रार्थनाको उत्तर सधैँ हामीलाई मिलोस् भन्ने। हुन्छ, आज हामी केही समय अझै एउटा शीर्षकमा हामी बिताउनेछौँ अनि त्यो क्षेत्रलाई हामी हेर्नेछौँ। त्यो चाहिँ के हो त? एउटा प्रभावशाली प्रार्थना हुने आधार के हो? धार्मिकता। बेसिस अफ इफेक्टिभ प्रेयर, एकदमै प्रभावशाली प्रार्थनाको जग आधार हामी हेर्नेछौँ जो धार्मिकता हो। त्यसको निम्ति आउनुहोस् हामी याकुब 5:16 एकचोटि हामी पढौँ। यहाँ यसरी लेखिएको छ, यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अब म यो खण्डलाई मैले हिजो पनि भनेको थिएँ, यो क्षेत्रलाई म अलिकति यहाँ अब गल्ती छ म सच्याउँछु भनेको चाहिँ होइन, तर यहाँ हाम्रो नेपाली उल्थामा चाहिँ अलिकति यताउति भएको छ। नेपाली बाइबलको उल्थामा म त्यसलाई अलिकति तपाईँलाई सच्याएर म भन्न चाहन्छु। अझै पनि एउटा एक्युरेट एकदमै अझै उत्तम उल्था म तपाईँलाई दिन चाहनुहुन्छ जुन अङ्ग्रेजी बाइबल अनुसार छ। त्यो चाहिँ के भन्दाखेरि इङ्ग्लिसमा चाहिँ त्यो पदलाई यसरी लेखिएको छ, यसरी भनिएको छ, हालेलुया। याकुब 5:16 यसरी भनेको छ, द इफेक्टिभ फर्भेन्ट प्रेयर अफ अ राइचियस म्यान अवेल्स मच। एउटा धार्मिक मानिसको प्रभावशाली र ज्वलन्त प्रार्थनाले धेरै ठुलो काम गर्छ भनेर लेखिएको छ। यसमा म हतारिन्न है, तपाईँहरूले लेख्नुहोस्, किनकि एक्ज्याक्ट बाइबलको यो याकुब 5:16 को भनाइ चाहिँ यस्तो हो, धार्मिक मानिसको प्रभावशाली र ज्वलन्त प्रार्थनाले
धेरै ठुलो काम गर्छ। तर जुन नेपाली बाइबलमा हामीले के पढ्यौं, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भन्ने चाहिँ हामीले पढ्यौं। तर हामीले इंग्लिशमा के पढ्यौं, धार्मिक मानिसको प्रभावशाली र ज्वलन्त प्रार्थनाले धेरै ठुलो काम गर्छ। र यसको एउटा प्रभावशाली र ज्वलन्त भनेको कुरा के हो र धार्मिक मानिस भनेको के हो, हामी त्यसमा त्यो हेर्नेछौँ। आज मैले तपाईलाई सोधे भने कि के तपाई धार्मिक हुनुहुन्छ भनेर मैले सोधे भने, जसले धार्मिकता क्लास लिनुभएको छैन तपाईले अवश्य पनि के भन्नुहुनेछ, छैन र हुनेतिर म लागेको छु भन्ने हामीलाई झट्टै त्यो सोच आइहाल्छ। र हामीले के बुझेका हुन्छौँ भन्दाखेरि धार्मिक हुनु चाहिँ हामीले राम्रो कामहरू गर्नुपर्छ, हामी धेरै प्रार्थनामा समय बिताउनुपर्छ, धेरै असल कामहरू गर्नुपर्छ, अनि हामी धेरै वचनहरू पढ्नुपर्छ, अझै परमेश्वरको नजिक जानुपर्छ भन्ने प्रकारको हामीले हो यसरी हामीले कुराहरू भन्न थाल्छौँ, व्याख्या गर्न थाल्छौँ, हामीले बुझेको कुराहरू हामी भन्न थाल्छौँ। तर हाम्रो कर्मले, हाम्रो रीतिथितिले, हाम्रो सुकर्मले हामी धार्मिक बन्ने होइन। धार्मिकता त्यसो हो भनेदेखि वाट एक्चुअली इज राइचियसनेस, धार्मिकता चाहिँ के हो त, हामीलाई के कुराले धार्मिक तुल्याउँदछ त, यो कुरा बुझ्नु अति आवश्यक छ। हामी कतिजनाले त बुझिसकेका छौँ धार्मिकता क्लास लिनुभएकोहरूले चाहिँ, तर छोटकरीमा हामी फेरि पनि हेर्नेछौँ, विश्वास सुनेर अनि घरिघरि सुनेर आउँछ भन्ने कुरा याद राख्दै। धार्मिकता भनेको चाहिँ परमेश्वरको उपस्थितिमा हामीले कहिल्यै पाप नगरे जस्तै, निम्न महसुस नगरिकन, नडराइकन, खिन्न नभइकन, आफूलाई रद्द नगरिकन परमेश्वरको उपस्थितिमा खडा हुन सक्ने योग्यतालाई भनिन्छ धार्मिकता। जुन धार्मिकता चाहिँ आदम र हव्वाको पतनभन्दा अगाडि थियो। उनी परमेश्वरसँग सँगसँगै नडराइकन, निम्न महसुस नगरिकन, आफूले आफूलाई नदोष्याइकन, जीवनमा कहिले पनि पाप नभए जस्तै र अवश्य पनि पाप भएको पनि थिएन, त्यसरी उनीहरू परमेश्वरको उपस्थितिमा उनीहरू रहन्थे, संगति गर्थे दिन प्रतिदिन। हो, त्यसलाई भनिन्छ धार्मिकता, जुन चाहिँ पतनबाट मानिसले पाप गरेको हुनाले गर्दाखेरि त्यो हटेर गएको थियो, त्यो हामीले गुमाएका थियौँ। त्यसकारण बाइबलले भन्दछ मानिसले पाप गरेको हुनाले उनीहरू परमेश्वरको महिमाबाट चुकेका छन् अथवा चुकेका थिए भनेर बाइबलले भन्दछ। हामी महिमा रहित हुन आएका थियौँ, परमेश्वरको उपस्थितिबाट हामी टाढा भएका थियौँ, त्यसको अर्थ चाहिँ। अनि तर धार्मिक हामी भएका छौँ र धार्मिकताको अर्थ चाहिँ त्यही नै हो। र के कुराले हामीलाई धार्मिक तुल्याउँछ त, हामी कसरी धार्मिक बन्न सक्छौँ त? रोमी 3:1, त्यसको लागि हामी एकचोटि रोमी 3:20 देखि 26 पढौँ न। बाइबलको खण्डले नै हामीलाई स्पष्ट गरी बताएको हामी यहाँ देख्दछौँ। वाट मेक्स अस राइचियस, हु मेड अस राइचियस, हामीलाई कसले धार्मिक तुल्याइसक्नु भएको छ र कसरी हामीलाई धार्मिक तुल्याइसक्नु भएको छ, हामी त्यो हेर्नेछौँ। हालेलुया। 20 देखि 26 सम्म म पढिदिन्छु। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनभने व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ, विश्वासद्वारा धार्मिकता। है सानो शीर्षक। त्यसपछि 21 मा यसरी भनेको छ, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसैको गवाई व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन्।
तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। वाउ, आमेन, हालेलुया। हामी यहाँ रोमी 3:20-26 हामीले के देख्यौं त? हामी उहाँको अनुग्रहद्वारा नै धार्मिक ठहरिएका छौं। हामीले के गर्छौं वा गर्दैनौं भन्ने कुरामा आधारित होइन। एक्सक्युज मी। अनि उहाँको रगतद्वारा नै हामी धार्मिक ठहरिएका छौं। उहाँले हाम्रो अगाडिका पापहरूलाई बेवास्ता गर्ने अथवा वास्ता नगर्न नै उहाँले ठान्नुभयो भन्ने कुरा चाहिँ हामीले अन्तिम पदमा अथवा 25 पदमा हामी यहाँ देख्छौं। उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। हेर्नुहोस् त, हाम्रो अगाडिका पापहरू येशू आउन्जेलसम्म, येशूलाई विश्वास गर्नुभन्दा अगाडिका हाम्रो जति पनि पापहरू थिए ती सबै पापहरूलाई उहाँले वास्ता गर्नु भएन। उहाँले क्षमा दिनुभयो, बिर्सनु भयो। अनि यसरी उहाँको आफ्नो पुत्रको रगतले हामीलाई शुद्ध पार्नुभएको हामी त्यहाँ देख्न सक्दछौँ। अनि यो धार्मिकता चाहिँ जुन धार्मिकता व्यवस्था बिनै प्रकट भएको छ भने नि त, होइन, सुरुमा व्यवस्था बिना नै अब प्रकट भएको छ हो। यो धार्मिकता चाहिँ अब हामीले केवल विश्वासद्वारा नै हामीले लिन सक्छौँ, स्वीकार्न सक्छौँ। हाम्रो विचारले हामी यो कुरा बुझ्न सक्दैनौँ, तर परमेश्वर धार्मिक हुनुभएको लागि, उहाँ पवित्र हुनुभएको लागि उहाँले हामीलाई पनि, जतिले येशूलाई विश्वास गरेका छौँ, हामीले उहाँमा आफ्नो भरोसा राखेका छौँ, हामीलाई उहाँले अहिले नै धार्मिक तुल्याइसक्नु भएको छ। तपाईलाई अहिले नै धार्मिक तुल्याइसक्नु भएको छ। यु आर राइचस। त्यसै कारणले गर्दाखेरि हामीले यो कुरा बुझेनौँ भनेदेखि हाम्रो प्रार्थना कस्तो भइरहेको हुन्छ थाहा छ? कि प्रार्थनामा हामी उत्रिने बित्तिकै, द मोमेन्ट वी क्लोज आवर आइज, मैले कति देख्दछु कि हामीले आँखा बन्द गरेर परमेश्वरमा अब प्रार्थना गर्न गइरहेका छौँ भने प्रार्थनाको सुरु हुने बित्तिकै हामीले के भन्छौँ? हे परमेश्वर, म जस्तो पापी, म जस्तो तुच्छ भनेर हामीले आफूलाई पहिला एकदमै होच्याइहाल्छौँ। पापी, निम्न हामीले आफूलाई बनाइहाल्छौँ। तर अघि हामीले के हेऱ्यौँ? धार्मिकताको अर्थ के हो? कि कहिल्यै जिन्दगीमा पापै नगरेको जस्तै, निम्न महसुस नगरिकन, नडराइकन, साहसिलो भइकन परमेश्वरको उपस्थितिमा खडा हुन सक्ने योग्यता हो धार्मिकता। र जुन कुरा चाहिँ आज परमेश्वरले हामीलाई वरदान स्वरूप दिनुभएको छ, इट्स अ गिफ्ट अफ गड। हाम्रो कर्ममा आधारित होइन, हामीले कमाएर कमाउन सक्दैनौँ यो धार्मिकतालाई। तपाईँ आफू विचार गर्नुहोस् न, जबसम्म हाम्रो भित्र त्यो लागेको खोट, त्यो बगी आएको आदम र हावाबाट बगी आएको पापलाई स्वयं परमेश्वरको रगतले मेटाइदिनु भएन भने, हटाइदिनु भएन भने त्यो पाप कहिले हट्न सक्छ? आदम र हावाबाट बगी आएको पाप हो प्रियजन, हो। हामीले दिन प्रतिदिन गर्ने पाप होइन। त्यो पो हामीले ल आजदेखिबाट म गर्दिनँ भनेर भन्यौँ र गरेनौँ भनेदेखि हामी पवित्र हुन सक्छौँ होला। तर पाप त त्यो होइन नि त। पाप त के हो त? आदम र हावाले पाप गरेको हुनाले गर्दाखेरि उनीहरूको सन्तान जति पनि जन्मिए त्यसपछि आदम र हावाले गरेको पाप जुन रगतमा पसिहालेको थियो, उनीहरूको त्यो रगतबाट बग्दै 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 आएको पाप हो के द्याट सिन। त्यसै कारणले गर्दाखेरि बाइबलमा भनिएको छ कि परमेश्वरले, हामीले कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भनेदेखि त्यहाँ के भनेको छ? परमेश्वरले पापै नचिन्नु हुनेलाई उहाँले पाप तुल्याउनु भयो, पाप बनाउनु भयो, उहाँले पापी बनाउनु भयो भनेको छैन। When we read the word of God, we should be very careful how we read the word of God. हामीले जब परमेश्वरको वचन पढ्दछौँ हामी एकदम सतर्क हुनुपर्छ कि कसरी पढिरहेका छौँ। सबैलाई एकै प्रकारले मुछेर हुँदैन। एउटा एउटा शब्दमा अर्थ रहेको छ। बाइबलले भन्दछ कि एउटा बिन्दु धरीको त अर्थ छ, हैन, एउटा थोप्ला धरीको त अर्थ छ।
हामीले एउटा एउटा शब्द चाहिँ झन् कति महत्त्वपूर्ण छ होला, कति त्यहाँ अर्थ राखेर परमेश्वरले राख्नु भएको छ होला। र यो खण्डलाई हामीले पढ्दाखेरि कोरिन्थीको पुस्तकमा कि जहाँ भनिएको छ कि परमेश्वरले पापै नचिन्नु हुनेलाई पाप बनाउनु भयो, he made him the sin। उहाँले पापी बनाउनु भयो भनेको छैन। पापी त को हुन्छ? जसले पाप गर्छ त्यसलाई पापी भनिन्छ। तर येशूले एउटै पनि पाप गर्नु भएको थिएन, तर द भेरी सिन, त्यो एउटा पाप बनाउनु भयो। पापहरू पनि भनेको छैन, सिन्स भनेको छैन, द सिन भनेको छ। एउटा पाप, के पाप? आदम र हावाले गरेको त्यो पाप, परमेश्वरलाई विश्वास नगरेको पाप, अनाज्ञाकारी भएको त्यो पाप, जुन पापले गर्दा सारा सृष्टिलाई नै खतम गरिरहेको थियो, सारा सृष्टि नै तहस नहस पारिदिएको थियो। हो त्यो पाप चाहिँ स्वयं यीशु ख्रीष्ट बन्नुभयो। त्यसै कारणले गर्दाखेरि त्यो गेत्सेमनी बगैँचामा उहाँले के भन्नुभयो कि त्यो कचौराबाट पिउनुभन्दा अगाडि हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। त्यो कचौरामा के थियो? त्यो कचौरामा त्यो पाप थियो। That sin was in that ball। त्यो कचौरामा त्यो पाप थियो। र उहाँले तै पनि भन्नुभयो मेरो इच्छा होइन तर तपाईको इच्छा पूरा होस्। किनकि त्यो कचौरा पिउने बित्तिकै उहाँ पाप बन्न गइरहनु भएको, पाप बन्ने बित्तिकै उहाँ परमेश्वरबाट अलग हुन गइरहनु भएको थियो। त्योभन्दा अगाडि उहाँ कहिले पनि पाप गर्नुभएको थिएन र उहाँ पापी हुनुभएको थिएन। तर उहाँ त पाप नै बन्नुभयो। जुन पापले सारा विश्वलाई नाश पारिरहेको थियो, त्यो पाप नै उहाँले लगेर क्रुसमा जानुभएको, क्रुसमा उहाँ टाङ्गिनु भएको र चिहानमा जानुभएको, उहाँले मृत्यु सामना गर्नुभएको, नर्क जानुभएको, अनि उहाँ बौरी उठ्नु भएको। हालेलुया, हालेलुया। र यसरी हामीले हाम्रो धार्मिकता हामीले बुझ्यौँ भने कि हामी फेरि उहाँसँगको एकदमै सही स्थानमा आइसकेका छौँ भन्ने कुरा बुझ्यौँ भनेदेखि तब हामी पिताको अगाडि एकदमै साहसिलो भएर एकदमै हिम्मत साथ हामी आउन सक्छौँ। हिब्रूले भने जस्तै कि जब तिमीहरू परमेश्वर कहाँ आउँछौ एकदमै साहसिलो भएर आऊ, ताकि तिमीहरूलाई खाँचो परेको बेलामा तिमीहरूले परमेश्वरबाट अनुग्रह प्राप्त गर्न सक, कृपा प्राप्त गर्न सक। साहसिलो भएर आऊ। हामी अब आउन सक्ने त्यो अनुमति हामीलाई मिलेको छ। र त्यो चाहिँ कसरी मिलेको छ? ख्रीष्ट येशूले गर्नुभएको कामको कारणले गर्दाखेरि। वाउ, हालेलुया। अहिले नै तपाईँ धार्मिक हुनुभएको छ, अहिले नै तपाईँमा त्यो अधिकार छ, त्यो हक छ, र तपाईँले एकदमै शक्तिशाली प्रार्थना गर्न सक्ने तपाईँले त्यो मौका तपाईँले पाउनु भएको छ। नाउ यु क्यान प्रे द मोस्ट पावरफुल प्रेयर। तपाईले एकदमै शक्तिशाली प्रार्थना अब गर्न सक्नुहुन्छ। तपाईको प्रार्थना पनि एलिया झैं, अझ एलिया भन्दा पनि म त त्यो भन्छु, किनकि एलियाको धार्मिकता चाहिँ उनको कर्ममा आधारित थियो, तर हाम्रो धार्मिकता चाहिँ येशू अर्थात् स्वयं परमेश्वरको पुत्रले गर्नुभएको काममा आधारित छ। र यो चाहिँ हाम्रो यो चाहिँ सित्तैमा, यो धार्मिकता जुन अहिले हामीले पाएको छ, यो चाहिँ हामीले सित्तैमा पाएको धार्मिकता हो र त्यसमा आधारित छ हाम्रो धार्मिकता चाहिँ। हालेलुया। आज हामी धार्मिक जनहरूलाई यतिकै धार्मिक बनाउनु भएको छैन परमेश्वरले। हामीलाई उहाँले प्रार्थना गर्नको निम्ति हामीले धार्मिक तुल्याउनु भएको छ। वी आर कल्ड, द राइचियस आर कल्ड टु प्रे। हामीलाई प्रार्थना गर्नको निम्ति बोलाइएका हामी छौँ। प्रार्थना गर्न बोलाइएका छौँ भन्ने बित्तिकै हिजोको कुरा याद गर्नुहोस् त कि हामीले किन प्रार्थना गर्नुपर्छ? बिकज हामी नै यस पृथ्वीमा परमेश्वरको हातहरू हौँ, ओठहरू हौँ, आँखाहरू हौँ, खुट्टाहरू हौँ। हामीद्वारा नै उहाँले अब यस पृथ्वीमा काम गर्नुहुन्छ। इफ ही वान्ट्स टु डु एनिथिङ इन दिस वर्ल्ड, उहाँले यदि केही यस पृथ्वीमा गर्न चाहनुहुन्छ भने ही वर्क्स थ्रु अस, उहाँले हामीद्वारा काम गर्नुहुन्छ। हामी हल्लेनौँ भनेदेखि उहाँले केही गर्न सक्नुहुन्न। उहाँले उद्धारको कार्य त गरेर सिद्ध्याएर राखिदिइसक्नु भएको छ, र अब हामी निष्क्रिय भएर बस्यौँ भने, हामीले हात खुट्टा नै चलाएनौँ भने, हामी थप्प भएर बस्यौँ भनेदेखि उहाँले गर्नुभएको त्यो काम त रद्द हुँदैन, उहाँको त्यो उद्धारको कार्य त रद्द हुँदैन, तर के हुन्छ त? अप्रभावशाली हुन्छ। त्यसले कसैलाई पनि प्रभाव पार्न सक्दैन। विशेष गरी जसको निम्ति उहाँले ती दुःख उठाएर मर्नु भएको छ,
उद्धार गर्नुभएको छ जसलाई उनीहरूको उद्धार कहिले पनि हुने छैन यदि हामी चलहल गरेनौँ भनेदेखि, हामी हल्लेनौँ भनेदेखि, हामी निष्क्रिय भएर बस्यौँ भनेदेखि चाहिँ। त्यसकारण आज हामीलाई प्रार्थना गर्न, मध्यस्थ बन्नलाई, प्रतिनिधिहरू बन्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। वाउ, हालेलुया। र आउनुहोस् हामी याकुबको 5:16 त्यो दुईवटा पक्ष हामी हेरौँ। त्यहाँ मैले के भनेको थिएँ? प्रभावशाली र ज्वलन्त भनेर भनेको थिएँ, होइन त? प्रभावशाली, एउटा धार्मिक जनको प्रभावशाली र ज्वलन्त प्रार्थनाले नै धेरै ठुलो काम गर्छ। म एउटा गृह कार्य हाम्रो विद्यार्थीहरूलाई म दिन्छु। यो हिब्रू 5:16 कृपया तपाईँले लेख्नुहोस्। तपाईँले एउटा पानामा 5 चोटि 5 टाइम्स 5 चोटि तपाईँले त्यो लेख्नुहोस्। मैले भनेको उल्था चाहिँ लेख्नुहोस् है। अनि यो चाहिँ कुनै मेरो साराज ट्रान्सलेसन होइन, यो चाहिँ यो मेरो ट्रान्सलेसन, मेरो उल्था होइन। फेरि कसैले यसो नभनोस् कि उहाँले त वचन पनि आफ्नै तरिकाले आफ्नै पारामा अथवा आफ्नै उल्था गर्नुहुँदो रहेछ, ढल्काउनु हुँदो रहेछ भन्ने चाहिँ नहोस्। किनकि तपाईँले त्यो भन्नुभन्दा अगाडि इङ्ग्लिसका ती बाइबलका उल्थाहरू तपाईँले पहिला पढ्नुहोस्। कति समयमा हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। हामी नेपालीमा पनि हामीले बाइबल पाएका छौँ। एकदमै परमेश्वरलाई धन्यवाद दिनुपर्छ। वी हेभ द बाइबल इन आवर ओन ल्याङ्ग्वेज। त्यसको लागि अति नै ग्रेटफुल हुनुहोस्, धन्यवादी हुनुहोस्। तर हाम्रो माझमा पनि उद्धारको यो ज्ञान चाहिँ, उद्धारको यो रहस्य चाहिँ खोलिएको, हामी नेपाली जातिले उद्धार पाएको चाहिँ धेरै समय भएको छैन। र यो बाइबल पनि उल्था गरिएको अब भनौँ न धेरै समय भएको छैन। इनिसियल स्टेजमा नै हाम्रो नेपाली बाइबल भएको हुनाले गर्दाखेरि कतिवटा कुराहरू छुटेका छन्। र यसको अर्थ यो होइन कि हामीमा त्रुटि छ, बाइबलमा त्रुटि छ भनेको होइन। तर केही कुराहरू छुटेको कुराहरू चाहिँ हामीले त्यहाँ इङ्ग्लिसमा हेर्दै हामीले त्यहाँ सच्याउँदाखेरि हामीले त्यहाँ थपेको र घटाएको भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले मैले दिएको प्रकारको चाहिँ तपाईँले 5 चोटि लेखेर कृपया मलाई पठाउनुहोस् हाम्रो मेसेन्जरद्वारा। फेरि एकचोटि भनिदिन्छु है म। धार्मिक जनको प्रभावशाली र ज्वलन्त प्रार्थनाले धेरै ठुलो काम गर्दछ। हालेलुया। ओके, वान मोर टाइम। धार्मिक जनको प्रभावशाली र ज्वलन्त प्रार्थनाले धेरै ठुलो काम गर्दछ। आमेन। केवल प्रार्थना गरेर मात्रै ठुलो काम हुँदैन प्रियजन हो। पहिला सुरु त एउटा धार्मिक जनको प्रार्थना हुनु पर्यो। हामीले नयाँ गरी जन्मिएको हाम्रो नयाँ जन्म भएको हुनु पर्यो, हाम्रो पाप शुद्ध भएको हुनु पर्यो, होइन त? एन्ड द्याट भइसकेका छौँ, ख्रिस्टले गरिसक्नु भएको छ, हामी धार्मिक भइसकेका छौँ। अब त्यो इट्स अ डन डिल भयो, होइन? त्यो त भइसक्यो। तर अब चाहिँ हुनु परेको के छ? हाम्रो प्रार्थना प्रभावशाली र ज्वलन्त हुनु परेको छ। ओके, अब प्रभावशाली चाहिँ के हो त? त्यसको अर्थ के हो? हामी एकचोटि हेरौँ न। प्रभावशालीको अर्थ चाहिँ परमेश्वरको वचनको सिद्धान्त अनुसार प्रार्थना गर्ने, परमेश्वरको वचनमा राखिदिएका नियम अनुसार प्रार्थना गर्ने, परमेश्वरको वचनमा राखिदिएका स्तर अनुसार प्रार्थना गर्ने। टु प्रे अकर्डिङ टु द स्ट्यान्डर्ड्स, रुल्स एन्ड प्रिन्सिपल्स अफ द वर्ड अफ गड। परमेश्वरको वचनको स्ट्यान्डर्ड्स, स्तर, नियमहरू र सिद्धान्त अनुसार प्रार्थना गर्नेलाई प्रभावशाली भनिन्छ। प्रभावशाली प्रार्थना, इफेक्टिभ भनेको चाहिँ त्यो हो। उदाहरणमा हामीले खेलकुदमा हेऱ्यौँ भनेदेखि हरेक खेलकुदको आफ्नै आफ्नै नियमहरू हुन्छन्, होइन त? हामीले फुटबल खेल्दाखेरि क्रिकेटको नियम चलाउन सक्दैनौँ, क्रिकेट खेल्दाखेरि हामीले यता ब्याडमिन्टनको नियम चलाउन सक्दैनौँ, ब्याडमिन्टन खेल्दाखेरि लन टेनिसको हामीले नियम चलाउन सक्दैनौँ, होइन त? हाम्रो सबै खेलकुदको आफ्नो नियमहरू छन्। हामीले खेलेर जिते तापनि हामीले त्यो नियमलाई पालन गरेका छैनौँ भनेदेखि त्यो जित चाहिँ जित हुँदैन, हामी हार्छौँ नै तैपनि। त्यसरी नै प्रार्थना गर्दाखेरि पनि हामीले त्यो प्रार्थना गरेर त्यो प्रार्थनाको दौड त सिद्धाउँछौँ होला, तर हामीले कुन प्रार्थना कस प्रकारले गर्नुपर्ने हो भन्ने कुरा हामीले परमेश्वरको वचनको ज्ञान प्राप्त गरेर त्यो ज्ञान अनुसार हामीले गरेनौँ भनेदेखि हामीले प्रार्थना त गर्छौँ होला, तर त्यो प्रार्थनाले केही पनि काम गर्दैन, प्रभावशाली हुँदैन। मतलब हामीले रिजल्ट नै पाउँदैनौँ, हामी सफल हुँदैनौँ हामीले यदि नियम पालन गरेनौँ भनेदेखि चाहिँ। र बाइबलमा हामी त्यो हेर्दै जानेछौँ। भोलिको दिन छ, पर्सिको दिन हामी हेर्नेछौँ कि ती प्रार्थनाहरू के हुन्, कस्तो कस्तो प्रकारको प्रार्थना बेलामा गर्नको निम्ति परमेश्वरले राखिदिनु भएको छ, हामी त्यो हेर्नेछौँ।
र त्यो नियमहरू हामीले प्रार्थना गर्नु, त्यो पालन गर्नु अति आवश्यक छ प्रार्थनामा। र साथसाथै हामीले परमेश्वरको वचनमा आधारित एउटा कुरा चाहिँ प्रियजन हो, निश्चित छ है, हामीले प्रार्थना गर्दाखेरि परमेश्वरको वचनलाई हामीले प्रयोग गरेनौँ भनेदेखि हाम्रो प्रार्थना त्यति प्रभावशाली हुँदैन, हाम्रो प्रार्थनाले त्यति काम गर्दैन। परमेश्वरले आफ्नो वचनलाई एकदमै आदर गर्नुहुन्छ, परमेश्वरले आफ्नो वचन अनुसार नै काम गर्नुहुन्छ, उहाँले आफ्नो वचनलाई धेरै आदर गर्नुहुन्छ, उहाँको वचन अनुसार उहाँ चलहल गर्नुहुन्छ। हाम्रो हाम्रो भावनाले, हाम्रो इमोसनले भनौँ, हाम्रो भावुकताले परमेश्वरलाई हामी हल्लाउन सक्दैनौँ, चलाउन सक्दैनौँ। हामी जति भावुक भएर प्रार्थना गरे तापनि भनौँ न, हामी एकदमै कहिले कति समयहरूमा हामी यति दुखित भइरहेका हुन्छौँ, हामी त्यस्तै स्थितिहरूमा परिरहेका हुन्छौँ र हामीले पीडा पोख्न थाल्छौँ परमेश्वर कहाँ आएर। हामी मानिस जातिको त्यो त एउटा हाम्रो बानी हुन्छ, हामीले पीडा पोखाइरहेको हुन्छ। कोही व्यक्तिको अगाडि पनि हामीलाई त्यतिखेर हुन्छ नि, द्याट भेरी मोमेन्ट हामीलाई के कुराले सताएको छ हामी वाताततै निकालिदिइहाल्छौँ होइन त, हामीले ओखलिदिइहाल्छौँ। त्यसरी नै कति समयहरूमा हामीले परमेश्वरको अगाडि गएर पनि त्यसरी नै प्रार्थना भनेर धोकामा परेर हामीले त्यसरी ओखल्छौँ र हामीले त्यसलाई नै प्रार्थना सोचिरहेका हुन्छौँ, तर त्यसले परमेश्वरलाई हल्लाउँदैन। र परमेश्वर हल्लिनु न भनेको अर्थ पनि होइन, त्यो पनि होइन, तर परमेश्वरले केही गर्न सक्नुहुन्न के, किनभने परमेश्वरले आफूलाई आफ्नो वचनले बाँधेर राख्नु भएको छ। हुन्छ नि, जबसम्म हामीले परमेश्वरको वचनलाई नै लिएर परमेश्वरलाई भन्दैनौँ प्रार्थनामा कि प्रभु तपाईँले वचनमा यस्तो भन्नुभएको छ, हामीलाई यस्तो हुँदाखेरि तपाईँले यस्तो गर्छु भन्नुभएको छ भनेर हामीले वचनमाथि वचन हामीले लिएर आएर हामीले त्यो स्वीकारेका छैनौँ भने हाम्रो प्रार्थनाले काम गर्दैन भनेको के त्यसको अर्थ चाहिँ। त्यसकारण बाइबलमा अर्को ठाउँमा पनि प्रभुले के भन्नुभएको छ कि मेरो वचनको सम्झना मलाई दिए, आओ पनि भन्नुभएको छ प्रभुले, कि हामी दुईजना बसौँ र वचन छलफल गरौँ पनि भन्नुभएको छ। सो इट इज सो इम्पोर्टेन्ट टु नो द वर्ड अफ गड। परमेश्वरको वचन जान्नु चाहिँ अति नै महत्त्वपूर्ण छ। विदाउट द नलेज अफ द वर्ड अफ गड हामी इफेक्टिभ हुन, वी क्यान नेभर बी इफेक्टिभ। परमेश्वरको वचनको ज्ञान बिना हामी प्रभावशाली केवल प्रार्थनामा मात्रै होइन, हाम्रो जीवनमा पनि हुन सक्दैनौँ, किनकि प्रार्थनामा नै प्रभावशाली भएनौँ भनेदेखि त हाम्रो जीवनको अरू क्षेत्रमा हामी हुन सक्दैनौँ। किनकि हरेक कुरा के भने मैले अघि सुरुमा कि हरेक कुरा प्रार्थनामै जन्मिन्छ, प्रार्थनाले नै धानेर राखेको हुन्छ र प्रार्थनाले नै पुरा हुन्छ। हालेलुया। त्यसैले जसरी खेलकुदमा हरेक खेलकुदको नियम छ, प्रार्थनाको पनि हरेक विभिन्न प्रकारको प्रार्थनाको विभिन्न नियम छ र सही प्रकारले प्रार्थना गर्यौँ भने सही उत्तर हामीले पाउँछौँ। हालेलुया। र त्यो हामी हेर्दै अझै हेर्दै जानेछौँ प्रार्थनामा अझै कस्तो कस्तो प्रकारको प्रार्थना हो त त्यसो भनेदेखि मलाई त थाहै छैन बट तपाईँले भन्नु होला कि म त सबै अब हुनु त म नयाँ हुँ, मलाई त झनै प्रार्थना गर्न आउँदैन भनेर पनि कतिले हामी भन्छौँ, तर चिन्ता नगर्नुहोस्। त्यसै कारण परमेश्वरले आज यतिका ज्ञानहरू दिइरहनु भएको छ। राइट टाइममा सही समयमा परमेश्वरले तपाईँलाई धेरै समय खेर नफालिकन नै सही कुरा सिक्ने मौका परमेश्वरले दिइरहनु भएको छ, ताकि तपाईँले हरेक कुरा सही तरिकाले गर्न सक्नुको निम्ति। हालेलुया। त्यसको लागि परमेश्वरलाई धन्यवाद। र तपाईँले देख्दै जानुहुनेछ, बुझ्दै जानुहुनेछ कि ओ यो कुराको निम्ति चाहिँ मैले यसरी प्रार्थना गर्नुपर्ने रहेछ, त्यो कुराको निम्ति चाहिँ मैले त्यसरी प्रार्थना गर्नुपर्ने रहेछ भनेर। अनि ज्वलन्तको अर्थ चाहिँ, फर्वेन्टको अर्थ चाहिँ प्रभावशाली। तपाईँले हेर्नुभयो होइन, परमेश्वरको वचनको सिद्धान्त र नियम अनुसार गर्नेलाई प्रभावशाली भनिन्छ। र ज्वलन्तको अर्थ चाहिँ के हो त भन्दाखेरि एउटा उद्देश्य लिएर गम्भीरतामा एकदम गम्भीर अभिप्राय राखेर, एकदमै उद्देश्य राखेर चाहिँ एकदमै आफ्नो भनौँ न महान एउटा भावना जताएर, भावुक भएर पनि म भन्न सक्छु, भावुक भएर पनि हामीले प्रार्थना गर्ने। एकदमै यो शब्द चाहिँ ल्याटिन शब्दबाट निस्किएको हो, ल्याटिन भाषाबाट। फर्वेन्ट भन्ने चाहिँ त्यसको अर्थ चाहिँ आगो नै हो कि एकदमै उम्लिएको भन्ने दर्शिन्छ, एकदमै उम्लेको दर्शिन्छ। र हाम्रो प्रार्थना चाहिँ त्यस प्रकारको हुनुपर्छ
केवल अन्तमा मात्रै गएर चाहिँ एकदमै ज्वलन्त भएर प्रार्थना गर्ने होइन, सुरुमा चाहिँ एकदम अल्छी गरेर गर्ने होइन। हाम्रो प्रार्थना उत्तिकै ज्वलन्त भएर सुरु हुनुपर्छ, उत्तिकै ज्वलन्त भएर पनि अन्त हुनुपर्छ। कति समयहरूमा हामीले प्रार्थना गर्दा के गर्छौँ, एकदमै ब्लाइन्डली है हावामा तीर हाने जस्तै हामीले हानिरहेका हुन्छौँ। एकदमै एउटा टार्गेट नै नराखिकन, एउटा लक्ष्य नै नराखिकन हामीले प्रार्थना गरिरहेका हुन्छौँ। तर ज्वलन्तको एउटा कुरा चाहिँ के हो त, लक्ष्य राखेर विथ पर्पस हामीले प्रार्थना गर्नुपर्छ एकदम ज्वलन्त भएर। र कति समयहरूमा हामीले कसरी प्रार्थना गरिरहेका हुन्छौँ, सुरुमा अल्छी गरेर प्रार्थना गरिरहेका हुन्छौँ, कतिमा झुली पनि रहेका हुन्छौँ हामी है, अनि के बडबडाइरहेका हुन्छौँ हामी आफैलाई थाहा पनि भइरहेको हुँदैन। अनि झन् हामीले अन्य भाषामा प्रार्थना गरेर सिकेका छौँ भनेदेखि त अन्य भाषामा हाम्रो दिमागलाई हामीले चलाउनु पर्दैन होइन। बाइबलले भनेअनुसार हाम्रो के हुन्छ अरे, हाम्रो दिमाग चाहिँ थप्प भनेको छ। अनि हामी बोल्नु जानेका छौँ अनि अन्य भाषामा बडबडाइरहेको हुन्छ अनि हाम्रो दिमाग चाहिँ कता कता पुगिरहेको हुन्छ। तर अनि पछि झस्याङ्गे भएर चाहिँ हामी त्यहाँ लास्टमा अलिकति ज्वलन्त हुन थाल्छौँ। तर कति समयहरूमा चाहिँ सुरुमा चाहिँ एकदम गरेर गरिरहेको हुन्छ, त्यहाँ गरेर सेलाएर जान्छौँ। तर ज्वलन्तको अर्थ त्यो होइन, सुरुमा पनि उत्तिकै एकदमै उम्लेको प्रकारले प्रार्थना गर्ने, अन्तमा पनि त्यही जोसमा अन्त गर्ने। र अर्को चाहिँ ज्वलन्तको अर्को अर्थ चाहिँ हाम्रो परमेश्वरको हाम्रो भित्र हृदय सँगसँगै है, हाम्रो इनर म्यान होइन, हाम्रो भित्रीय मानिस सँगसँगै अथवा हाम्रो आत्मा सँगसँगै, हाम्रो आत्मा जहाँ बगिरहेछ। किनभने बाइबलले के भनेको छ, हाम्रो आत्मा त तयार छ, हाम्रो शरीर कमजोर छ भनेको छ नि होइन। परमेश्वरको कति कुराहरू गर्न हाम्रो आत्मा त सधैँ तयार हुन्छ, तर हाम्रो शरीर कमजोर भइरहेको हुन्छ, हाम्रो इच्छा भइरहेको हुँदैन। तर ज्वलन्तको अर्थ चाहिँ के हो त, हाम्रो आत्मा जहाँ गइरहेको छ त्यही सेम डिरेक्सनमा, त्यही सेम दिशातिर चाहिँ हाम्रो विचार, हाम्रो इच्छा, हाम्रो भावना र हाम्रो शरीर पनि सँगसँगै बग्नुलाई चाहिँ ज्वलन्त भनिन्छ, ज्वलन्त भनिन्छ। र तपाईँले यसरी हल्का प्रकारले प्रार्थना गर्नुभएको छ भनेदेखि प्रार्थनाको उत्तर आउँछ भनेर पनि नसोच्नुहोस् है, त्यो तपाईँको प्रार्थनाको उत्तर आउँदैन। किनकि याकुब 1:7ले के भनेको छ कि दोहोरो मन भएको व्यक्ति चाहिँ उसको सबै कामकाजमा, उसको सबै एक मन भएकोले नै परमेश्वरबाट केही प्राप्त गर्छ। यस्तो व्यक्तिले चाहिँ परमेश्वरबाट केही प्राप्त गर्छ भनेर नसोचोस् भनेर भनेको छ याकुबमा। याकुब 1मा तपाईँले पढ्दै जानुहोस् त। एउटा दोहोरो मन भएको व्यक्ति चाहिँ ऊ अस्थिर हुन्छ र अस्थिर भएको व्यक्तिले चाहिँ केही पनि प्राप्त गर्दैन भनेर चाहिँ याकुब 1:7ले भनेको हामी देख्दछौँ। र ज्वलन्तलाई अझै पनि बुझाउनुको निम्ति हामीले इक्जाम्पल अथवा उदाहरण के लिन सक्छौँ, जब हामीले आइरन गर्छौँ नि कपडालाई, त्यतिखेर कुनै कपडा एकदमै साह्रै खुम्चिएको छ भनेदेखि हामीले के गर्छौँ, त्यो आइरनलाई अलिकति अझै बढी तताउँछौँ होइन त, त्यो खुम्चिएको कुराहरू चाहिँ त्यो खुम्चिएकोलाई हटाउनको निम्ति। सो जति हामीले बढी तताउँछौँ त्यो खुम्चिएको छिट्टो जान्छ। त्यसरी नै हो, त्यसरी रन्काउनु भनेको के, हाम्रो प्रार्थना चाहिँ एकदमै रन्किएको प्रार्थना, एकदम ज्वलन्त प्रार्थना हुनु चाहिँ आवश्यक छ। त्यसको लागि चाहिँ एकदमै कराएर चिच्चाएर आफ्नो स्वर सुक्ने गरी हामी जो होइनौँ त्यो बन्ने भनेको चाहिँ होइन। कति समयहरूमा हामीले प्रार्थना गर्दा त्यो पनि गरिरहेका हुन्छौँ। हो, हामीले ठुलो आवाजमा प्रार्थना पनि गर्नुपर्छ, तर पनि कति समयहरूमा चाहिँ हामी प्रार्थनामा उत्रिने बित्तिकै कति व्यक्तिहरूको चाहिँ प्रार्थना भनौँ न स्वभाव नै अर्कै भइहाल्छ के, हाम्रो बोली नै अर्कै भइहाल्छ, हाम्रो व्यवहार नै अर्कै भइहाल्छ। अब त्यो एक्ट गर्ने भनेको पनि होइन, वी डोन्ट ह्याभ टु एक्ट। कति समयमा हामीले कति व्यक्तिहरूले उनीहरूले एक्टिङ गरिरहेका छौँ भनेर चाहिँ गरिरहेको हुँदैनन्, तर पनि हामीले देख्छौँ नि जो व्यक्ति हो नर्मली उसले जो कुरा गर्छ उसले त्यस्तो गरिरहन्छ, नर्मली जे गर्छ प्रार्थनामा चाहिँ उसले त्यस्तो गरिरहेका हुँदैन। प्रार्थनामा एकदम अर्कै स्वर निकालेर एकदमै भनौँ न अर्कै व्यक्ति भइदिन्छ कि त्यो हुनु पर्दैन, हामी त्यस्तो हुनुपर्छ भन्ने छैन। तर त्यसको अर्थ त्यो ज्वलन्त हो भन्ने होइन, तर ज्वलन्तको अर्थ चाहिँ एकदमै आफ्नो विचारलाई यताउति जान नदिने के, हाम्रो शरीरलाई पनि कमजोर हुन नदिने, शरीरलाई नछोडिदिने, एकदमै होसमा, एकदम सतर्कतामा, आत्मा जहाँ गइरहेको छ त्यहाँ एकदमै चेतनशील भएर, एकदमै सतर्क भएर, विथ कन्सियस एफर्ट भन्छ नि, एकदमै भनौँ एउटा सचेत भएर हामी सुरुदेखि अन्तसम्म प्रार्थना गर्ने।
र सचेत भएर गरेको छौँ भनेदेखि हामी प्रभावशाली कसरी हुन सक्छौँ? सचेततामा के आउँछ त? हामीले सचेत भएर जुन कुराको निम्ति प्रार्थना गरिरहेको छौँ त्यसमा कसरी गर्नुपर्ने, वचनले कहाँ कहाँ कुन कुन ठाउँमा के भन्छ भन्ने कुरा पनि हामी त्यहाँबाट वचनको सिद्धान्तहरू हामीलाई याद हुनु थाल्छ। एउटा एउटा हामीले त्यहाँ त्यो ठाउँमा त्यहाँ भनेको छ, त्यस्तो भनेको छ भनेर त्यो वचन हामी उद्धृत गर्न थाल्छौँ। त्यहाँ त्यहाँ त्यस्तो भनेको छ भनेर हामी त्यो वचन उद्धृत गर्न थाल्छौँ अनि हामी यति फोकस्ड भएका हुन्छौँ। द्याट इज कल्ड फर्भेन्ट। हो यसरी प्रार्थना गर्नु भनेर भनेको हो। हुन्छ, हामी 5 मिनट्स ब्रेक लिनेछौँ, त्यसपछि फेरि आउनेछौँ।
हालेलुया। हुन्छ, फेरि पनि तपाईहरुलाई क्लासमा स्वागत छ। र यसरी हामीले हेरिरहेका थियौं अथवा हेरिरहेका छौं कि प्रभावशाली र ज्वलन्त प्रार्थना भनेको के हो। ज्वलन्त भन्ने बित्तिकै हामीले याकुब 4 को 5 मा हामी के देख्न सक्छौं, त्यहाँ एउटा खण्डमा पवित्र हाम्रो निम्ति एकदमै गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ तीव्रतामा हाम्रो निम्ति डाह गर्नुहुन्छ भन्ने कुरा हामी त्यहाँ पढ्न सक्दछौँ। त्यहाँ लेखिएको छ, or do you think it is in vain that the spirit who dwells in you yearns for you jealously? यहाँ भनेको छ कि तिमीलाई के लाग्छ कि पवित्र आत्माले व्यर्थैमा नै तिमीहरूको निम्ति तीव्रतामा डाह गर्नुहुन्छ त? उहाँ त्यसको अर्थ के हो थाहा छ? उहाँ यति साह्रो हामीलाई सहायता गर्न तयार हुनुहुन्छ। हामीलाई लिएर हामीले गरेका क्रियाकलापमा उहाँ यति साह्रो इन्भल्भ, उहाँ यति समावेश हुन चाहनुहुन्छ, संलग्न हुन चाहनुहुन्छ, उहाँले आएर हामीलाई सहायता गर्न चाहनुहुन्छ भनेको त्यसको अर्थ चाहिँ। र त्यसरी नै हामीले त्यस कारणले गर्दाखेरि हामीले आफ्नो फिलिङ्सलाई, आफ्नो भावनालाई, आफ्नो प्राणलाई, किनकि ज्वलन्त भन्ने बित्तिकै ज्वलन्तले प्राणको भाग दर्शाउँछ र हाम्रो प्राणलाई परमेश्वरको आत्मामा समर्पण गर्नु अति आवश्यक छ। यदि हामीले ज्वलन्त भएर प्रार्थना गर्ने हो भनेदेखि चाहिँ, किनकि जति छिटो तपाईले आफूलाई पवित्र आत्मामा समर्पित गर्नुहुन्छ त्यति छिटो नै तपाई आत्मिक दुनियाँमा ज्वलन्त भइकन तपाई आत्मिक दुनियाँमा छल्याङ लाउन सक्नुहुन्छ। किनकि याद गर्नुहोस्, हामीले यस पृथ्वीमा यो प्राकृतिक क्षेत्रमा हामीले काम गरेका छैनौं अथवा गरेका हुँदैनौं। हामीले आत्मिक दुनियाँमा गएर प्रार्थना गरिरहेका हुन्छौं अथवा काम गरिरहेका हुन्छौं। हामी विश्वासी जनहरूले याद गर्नुपर्छ है, यो बुझेर तपाई आशिषमय हुनुहोस् अथवा एकदम खुसी हुनुहोस्, आनन्दित हुनुहोस् कि आज हामीले यो सौभाग्य पाएका छौं अथवा यो मौका पाएका छौं कि आत्मिक दुनियाँमा गएर पनि हामीले वाउ काम गर्न सक्ने। हामी त शरीरमा प्राकृतिक देखिन्छौं तर वी आर नट नेचुरल, हामी चाहिँ शारीरिक होइनौं, वी आर स्पिरिचुअल। हामी त आत्मिकीहरू हौं। आत्मिकी व्यक्तिहरूले आत्मिकी दुनियाँमा काम गर्छ। सो जति छिटो हामीले त्यो कुरा बुझ्न सक्छौं त्यति नै छिटो हामीले आशिष पाउँछौं, त्यति नै हामीलाई फाइदा हो। त्यसकारण जति छिटो हामीले आफ्नो सम्पूर्णतालाई, आफ्नो प्राणलाई, आफ्नो भावनालाई हामीले परमेश्वरको आत्मामा सुम्पिन सक्छौं, शारीरिक टन्टालाई हामीले हटाएर, किनकि कति समयहरुमा चाहिँ हामी किन त्यहाँ आत्मामा हामी समर्पित हुन सक्दैनौं थाहा छ? किनकि हामीलाई धेरै संसारका अरु कुराहरूले हामीलाई जेल्लाएर राखेको हुन्छ। त्यो सोचहरूले, त्यो चिन्ता र फिक्रीहरूले चाहिँ हामीलाई यसरी बाँधेर राखेको हुन्छ, जक्डिएर राखेको हुन्छ। तर जति हामीले त्यस्ता कुराहरूलाई चाहिँ हामीले पन्छाएर, त्यसकारण बाइबलमा के भनेको छ, तिमीहरूलाई तिमीहरूको यो दौडमा तिमीहरूलाई सुस्ताउने हैन, एकदम ढिला गराइदिने ती सबै टन्टाहरूलाई, ती सबै भनौं न जन्जालहरूलाई तिमीहरूले एकातिर राखिदेऊ भनेर बाइबलले भनेको हामी देख्दछौं। जे कुराले हामीलाई चाहिँ एकदम सुस्त बनाउँछ, एकदमै ढिला गराइदिन्छ, त्यो सबै कुराहरू हटाऊ। र जति छिटो हामी त्यो गर्न सक्छौं र आफ्नो आत्मालाई हामीले, आफ्नो प्राणलाई हामीले परमेश्वरको आत्मामा समर्पण गर्न सक्छौं, त्यति नै छिटो हामी आत्मिक दुनियाँमा गएर हामीले आत्मिक दुनियाँबाट परमेश्वरले जुन बाइबलमा भन्नुभएको छ कि आत्मिक दुनियाँमा परमेश्वरले हामीलाई चाहिएको सबै कुराले आशिषमय तुल्याइसक्नु भएको छ। यी सबै आशिषहरूले He has already blessed us with all the spiritual blessings in the spiritual realm. आत्मिकी दुनियाँमा ती सबै आत्मिकी आशिषहरूले हामीलाई आशिषमय तुल्याइसक्नु भएको छ। र आत्मिकी आशिष भन्ने बित्तिकै के हो थाहा छ? ती सबै प्राकृतिक नै हुन्। हामीलाई प्राकृतिकमा चाहिने ती सबै आशिषहरू चाहिँ अहिले आत्मिकी दुनियाँमा छ भने, till it is in the spiritual realm, it is spiritual. जबसम्म त्यो आत्मिकी दुनियाँमा छ त्यो आत्मिकी हो। जसरी हामीले घाम, जुन, तारा, यस संसारमा भएका सबै यावत थोकहरू हामी जुन देख्छौं नि, यी सबै पनि आत्मिकी नै हुन्। कुनै समय परमेश्वरको हृदयभित्र थिए यी सबै कुराहरू, र जब उहाँले बोल्नुभयो ती सबै कुराहरू के भए? यसरी हामीले देखिन सक्ने अथवा एउटा प्राकृतिक हुन गए। तर कतिले भन्छन् देख्न सक्नेहरू चाहिँ प्राकृतिक हुन्, इट्स वर्ल्डली, इट्स नेचुरल भनेर चाहिँ उनीहरूले भन्छन्। तर होइन,
खासै भन्यो भने आत्मिकी र प्राकृतिकलाई हामीले छुटाउनै सक्दैनौँ। खालि के हो, ठाउँ फेरेको मात्रै हो, ट्रान्सफर भएको मात्रै हो, आत्मिकी दुनियाँबाट यहाँ आएको मात्रै हो। जस्तै कि भनौँ न अमेरिकाबाट हामीले नेपालमा कुनै कुरा लिएर आउँछौँ भनेदेखि चाहिँ के हुन्छ, ठाउँ सर्छ मात्रै, होइन त, उताबाट यता मात्रै आउँछ। त्यस्तै जस्तै आत्मिकी दुनियाँमा पनि हामीले गएर त्यसरी हामी लिएर आउन सक्छौँ। र जति छिटो हामीले आफूलाई पवित्र आत्मामा समर्पित गर्छौँ त्यति नै छिटो हामी पवित्र आत्मिकी दुनियाँमा गएर हामीलाई चाहिएको कुरा हामी त्यति नै छिटो लिएर आउन सक्छौँ। हामीले एकदमै प्रभावशाली र ज्वलन्त प्रार्थनाको उदाहरण हामी कसलाई देख्न सक्छौँ थाहा छ? येशू ख्रिस्टलाई। हिब्रू 5:7 भनिएको छ कि उहाँको शरीरको समयमा येशू ख्रिस्टले पनि एकदमै निश्चित अन्तर्विन्ती उहाँले चढाउनु भयो, एकदमै बलियो क्रन्दनको साथमा आँसु झारेर भनेर चाहिँ बाइबलमा हिब्रूको 5:7 भनेको छ। इदनको बगैँचामा यतिसम्म तीव्रतामा, यतिसम्म ज्वलन्त भएर उहाँले प्रार्थना गर्नुभयो, यति साह्रो प्रभावशाली प्रार्थना उहाँले चढाउनु भएको हामी त्यहाँ देख्दछौँ। उहाँ चाहिँ एउटा ठुलो उदाहरण हुनुहुन्छ प्रभावशाली र ज्वलन्त प्रार्थनाको। त्यसै कारणले गर्दाखेरि त येशूले जे गर्न आउनुभयो उहाँले त्यो गरेर सिद्ध्याउनु भयो। यदि आज हामीले पनि येशूले भन्नुभएको अनुसार कि तिमीहरूले आज यो काम गरेको देखेर तिमीहरू छक्क पर्छौ, तर दिन आउनेछ यो पनि गर्नेछौ र योभन्दा पनि महान काम तिमीहरूले गर्नेछौ, त्यो दिन यदि हामीले त्यसरी उहाँले भनेको अनुसार हामीले गर्न चाहन्छौँ भनेदेखि, हामी पनि गर्न इच्छा राख्छौँ भनेदेखि हाम्रो प्रार्थना पनि ख्रिस्टको जस्तै नै हुनुपर्छ। हालेलुया। अनि हामी अब अहिले अर्को सानो शीर्षकमा हामी जानेछौँ। त्यो चाहिँ के भन्दाखेरि प्रार्थना चाहिँ दुई प्रकारले हामी गर्न सक्छौँ। अब यसमा धेरै व्यक्तिहरूको अन्योलता म देख्दछु यो दुई प्रकारको प्रार्थनामा। एउटा चाहिँ जुन बाइबलमै छ, म खण्डहरू खोलेर तपाईँलाई देखाउनेछु कि त्यो दुई प्रकारको प्रार्थना चाहिँ दुई तरिकाले, भनौँ न दुई प्रकार म भन्दिनँ, दुई तरिकाले हामी प्रार्थना गर्न सक्छौँ। दुई प्रकारको प्रार्थना चाहिँ होइन, तर दुईवटा तरिकाले हामी प्रार्थना गर्न सक्छौँ है, यसरी बुझौँ है। दुईवटा तरिकाले हामीले प्रार्थना गर्न सक्छौँ। र कतिले यो कुरामा आज कतिजना अन्योलमा नै परेको म देख्छु, तर यो क्लास लिइसकेपछि तपाईँको अन्योलता हट्नेछ भन्ने म पूर्ण विश्वास गर्छु। त्यो दुईवटा तरिका के हो थाहा छ? एउटा चाहिँ आफ्नो समशक्तिले प्रार्थना गर्ने, आफ्नो विचारले प्रार्थना गर्ने, अर्को चाहिँ पवित्र आत्मामा प्रार्थना गर्ने अथवा आत्मामा प्रार्थना गर्ने। अनि पहिलो सुरु अहिले पहिला चाहिँ हामी प्रेयर अफ अन्डरस्ट्यान्डिङ, समशक्तिले प्रार्थना गर्ने प्रार्थनालाई चाहिँ हामी हेर्नेछौँ। एफिसी 6:18 पाउलले यसरी भनेका छन्। आउनुहोस् त हामी एकचोटि खोलौँ। एफिसी 6:18। हालेलुया। यहाँ भनेको चाहिँ सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। यहाँनिर के भन्यो त? आत्मामा प्रार्थना गरिरह भन्ने कुरा चाहिँ हामीले देख्दछौँ। अनि त्यसरी नै हामीले पहिलो कोरिन्थी 14:14 र 15 पनि हामी एकचोटि त्यहाँ पढौँ। र यही खण्डलाई म फेरि एकचोटि तपाईँलाई यहाँनिर मैले देखाउन चाहेको कुरा म देखाउन चाहन्छु। सारा प्रार्थना र निवेदन साथ सब समय, सारा प्रार्थना मतलब अल प्रेयर, एकदमै सबै प्रकारको प्रार्थना र निवेदन भनेपछि त्यहाँनिर विभिन्न प्रकारको प्रार्थना भएको हामी त्यहाँ देख्न सक्छौँ। र साथसाथै सब समय पवित्र आत्मामा प्रार्थना गर पनि भनेको छ। त्यहाँ आत्माको प्रार्थना पनि भएको हामी त्यहाँ देख्न सक्दछौँ। र यसरी सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह भनेर चाहिँ त्यहाँ पाउलले भनेका छन्। अनि समशक्तिले प्रार्थना गर्नु भनेको अर्थ चाहिँ के हो भन्दाखेरि हाम्रो आफ्नो बुझ्ने भाषामा प्रार्थना गर्नु, हाम्रै आफ्नै भाषामा, एउटा भनौँ यो प्राकृतिक भाषामा। पहिलो कोरिन्थी 14:14 देखि 15 पनि अझै पाउलले यसरी भनेका छन्।
किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। आत्माले स्तुति गर्नेछु र म दिमागले पनि स्तुति गर्नेछु। हालेलुया। यहाँ के भनियो त? पाउलले के भनिरहेका छन् कि म आत्मामा पनि प्रार्थना गर्दछु र म मेरो समशक्तिले पनि प्रार्थना गर्दछु। आई प्रे विथ द अन्डरस्ट्यान्डिङ, मतलब बुझ्नु सक्ने। होइन, आत्मा आत्मा भनेको चाहिँ यहाँ भित्रबाट प्रार्थना गर्नु भनेको भनेर कसैले भन्लान्। तर यहाँ यदि त्यो भित्र आत्माबाट प्रार्थना गर्ने, शरीरमा होइन, शरीरले होइन, तर आत्माले प्रार्थना गर्नु भनेको त्यो त्यहाँ कहाँ चाहिँ अन्य भाषामा लेखेको छ र भनेर तपाईँले भन्नुहुन्छ भने त्यसकै ठ्याक्कै पछि के त्यहाँ के पाउलले के भने त? व्हेन आई प्रे इन द स्पिरिट माई स्पिरिट प्रेज बट माई अन्डरस्ट्यान्डिङ इज अनफ्रुटफुल। तर जब मैले आत्मामा, मेरो आत्माले गर्दछ, मेरो आत्माले त बुझिरहेको हुन्छ, तर मेरो विचार, मेरो दिमाग चाहिँ के हुन्छ अरे? अनफ्रुटफुल हुन्छ, निष्फल हुन्छ, उसले केही बुझ्दैन भनेको। भनेपछि त मेरो आत्माले नै प्रार्थना गर्ने, भित्र एकदम आत्मामा भन्छौँ नि होइन, अब खासमा त कहिले काहीँ अर्थ पनि नबुझेर आत्माले प्रार्थना गर्नु भनेर भनिरहेको हुन्छ हामीले। भित्रबाट घोरिएर प्रार्थना भन्ने अर्थ होला सायद त्यसको चाहिँ। जति नै जे गरेर प्रार्थना गरे तापनि हामीले एज लङ एज वी प्रे इन आवर ओन ल्याङ्ग्वेज, हामीले जबसम्म आफ्नै भाषामा प्रार्थना गरेको छौँ, वी अन्डरस्ट्यान्ड, हामीले त्यो बुझ्छौँ। तर यहाँ त के भनेको छ पाउलले? मैले आत्मामा प्रार्थना गरेँ भनेदेखि चाहिँ के हुन्छ अरे? मेरो विचार चाहिँ निष्फल हुन्छ, मेरो दिमागले केही पनि बुझ्दैन। त्यसको अर्थ चाहिँ अन्य भाषाले प्रार्थना गर्नु भनेको, म गर्छु भनेको, म अन्य भाषाले पनि प्रार्थना गर्छु, बुझ्ने भाषाले पनि प्रार्थना गर्छु, म अन्य भाषाले स्तुति पनि गर्छु, म बुझ्ने भाषाले पनि परमेश्वरको स्तुति गर्दछु भनेको। त्यसको अर्थ चाहिँ यहाँ दुईवटा तरिका, प्रार्थनाको दुईवटा तरिका, भिन्दा भिन्दै तरिकाहरू पाउलले बताएको हामी देख्छौँ। र अर्को ट्रान्सलेसनमा, अर्को उल्थामा यो पहिलो कोरिन्थी 14:14 चाहिँ यसरी पनि भनिएको छ, यसरी पनि बुझाएको छ, आई विल प्रे विथ द एड अफ माई इन्टेलेक्ट। मेरो यो ज्ञानको अथवा मेरो विचारको सहायताले म प्रार्थना गर्दछु भनेको छ। मेरो विचारको सहायताले म प्रार्थना गर्दछु। हाम्रो दिमाग, हाम्रो विचार चाहिँ हामीलाई प्रार्थना गर्न सहायता गर्नलाई, प्रार्थना गर्दा सहायता गर्नलाई सृष्टि गरिएको हो। हाम्रो दिमाग चाहिँ प्रार्थना गर्दा हामीलाई सहायता गर्नको निम्ति सृष्टि गरिएको हो। र हाम्रो विचारलाई हाम्रो आत्माले नै के गर्दछ? उत्तेजित गराउँदछ। हाम्रो भित्र आत्माले नै हाम्रो विचारलाई उत्तेजित गराउँदछ। पवित्र आत्माले पवित्र आत्माले हाम्रो विचारलाई नै के गर्छ त? उत्तेजित तुल्याउँदछ। कसरी गर्दछ भन्ने कुरा हेर्नुहोस् है। माइन्ड भन्ने बित्तिकै के भयो? बुझ्ने भाषा भयो होइन त? मेरो विचारले, मेरो समशक्तिले भनेको अर्थ चाहिँ बुझ्ने, म प्रार्थना गर्दछु। तर त्यो बुझ्ने भाषालाई पनि पवित्र आत्मामा जब हामी प्रार्थना गर्दछौँ, म घरिघरि भन्नेछु किनभने तपाईँहरू कतिजना कन्फ्युज भइरहनु भएको छ होला। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ एकदम स्पष्ट हुनुहुनेछ। यो पहिलोचोटि कतिजनाले सुनिरहेकोले गर्दाखेरि पनि वाट इज ट्राइङ टु से भन्ने भइरहेछ होला है। के भनिरहनु भएको छ उहाँ? पवित्र आत्माले, समशक्तिले, पवित्र आत्माले, बुझ्ने शक्तिले। कन्फ्युज नहुनुहोस् प्लिज, ओके, रिल्याक्स। पाउलले के भने? म अन्य भाषामा पनि प्रार्थना गर्दछु, म बुझ्ने भाषामा पनि प्रार्थना गर्दछु, मेरो आफ्नै मातृभाषामा पनि म प्रार्थना गर्दछु। र जब म अन्य भाषामा प्रार्थना गर्दछु, अर्थात् म पवित्र आत्मामा प्रार्थना गर्दछु, मेरो समशक्ति चाहिँ निष्फल हुन्छ, निष्क्रिय हुन्छ, केही बुझ्दैन। तर अर्को उल्थाले के भने पहिलो कोरिन्थी 14:14 कि म मेरो विचारको सहायताले प्रार्थना गर्दछु, विथ द एड अफ माई इन्टेलेक्ट। मेरो दिमाग र मेरो विचारको सहायताले। हाम्रो दिमाग, हाम्रो विचार चाहिँ प्रार्थना गर्दाखेरि सहायता गर्नलाई बनाइएको हो भनेर बुझ्नुहोस्। तर त्यो दिमागलाई चाहिँ के हुन्छ फेरि? पवित्र आत्माले नै के गर्नुहुन्छ? उत्तेजित तुल्याउनुहुन्छ, क्विकन है, एकदमै के भन्ने, देखाउँदै जानुहुन्छ कि कसरी गर्नुपर्ने हो भन्ने कुरा। मतलब डोर्याउँदै जानुहुन्छ हाम्रो विचारलाई पवित्र आत्माले नै। र कसरी गर्नुहुन्छ? जब हामीले हुन्छ नि
अन्य भाषामा, बुझ्ने भाषामा, अन्य भाषामा, बुझ्ने भाषामा, अन्य भाषामा, बुझ्ने भाषामा। हामी यसरी जब प्रार्थना गर्दै जान्छौँ नि, तब के हुन्छ हेर्दै जानुहोस्, म अझै बुझाउँदै जान्छु। तर अहिलेको लागि बुझ्ने भाषामा चाहिँ प्रार्थना गर्छुको अर्थ चाहिँ आई प्रे द वर्ड, परमेश्वरको वचन नै म प्रार्थना गर्दछु। जब तपाईँले परमेश्वरको वचन नै प्रार्थना गर्नुहुन्छ, तपाईँ निश्चित हुनुहोस् कि तपाईँले परमेश्वरको एकदमै उत्कृष्ट अथवा एकदमै सर्वश्रेष्ठ इच्छामा प्रार्थना गरिरहनु भएको छ भनेर। When you pray the word, be confident that you are praying according to the will of God. परमेश्वरको इच्छा अनुसार तपाईले प्रार्थना गरिरहनु भएको छ भनेर तपाईँ निश्चित हुनुहोस्, किनकि परमेश्वरको वचन नै परमेश्वरको के हो, इच्छा हो। The word of God is the will of God. परमेश्वरको वचन नै परमेश्वरको इच्छा हो। किन परमेश्वरले, किनकि परमेश्वरले आफ्नो वचनलाई धेरै आदर गर्नुहुन्छ। हाम्रो विचारलाई होइन, हाम्रो आइडियाजहरूलाई, हाम्रो तरिकाहरूलाई होइन, हाम्रो थट्सहरूलाई, हाम्रो सोचाइहरूलाई उहाँले आदर गर्नुहुन्न, केवल आदर गर्नुहुन्न, तर परमेश्वरले आफ्नो वचनलाई धेरै आदर गर्नुहुन्छ। ही अनर्स हिज वर्ड। त्यस कारणले गर्दाखेरि जे कुरालाई उहाँले धेरै आदर गर्नुहुन्छ, हामीले त्यही लिएर जानु पर्यो नि त, होइन त? र पहिलो यूहन्ना 5:14 र 15 ले के भन्दछ? दिस इज द कन्फिडेन्स दैट वी हैव इन हिम। उहाँमा हाम्रो निश्चयता, हाम्रो साहस, हाम्रो हिम्मत यही नै हो, that if we ask anything according to his will, that he hears us। कि हामीले उहाँसँग जे माग्छौँ उहाँको इच्छा अनुसार, उहाँको इच्छा अनुसार, उहाँको इच्छा अनुसार उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हाम्रो विचार अनुसार होइन, हामीले जे चाहन्छौँ त्यही अनुसार होइन, तर उहाँको इच्छा अनुसार। अनि उहाँको इच्छा कसरी जान्ने? उहाँको वचनमा गएर, उहाँको वचन बुझेर। बिकज द वर्ड अफ गॉड इज द विल अफ गॉड। र जब हामी उहाँको इच्छा अनुसार हामीले प्रार्थना गर्दछौँ, पहिलो यूहन्ना 5:14 र 15 ले के भने त? कि हाम्रो निश्चयता यसैमा छ। दिस इज द कन्फिडेन्स दैट वी हैव इन हिम। यही नै निश्चयता उहाँमा हाम्रो छ कि हामीले जे कुरा उहाँको इच्छा अनुसार माग्छौँ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। तर कुरा कहाँ रह्यो? कि we need to know the will of God. So to know the will of God, we need to know the word of God. आज उहाँको इच्छा हामीले बुझ्नुको लागि उहाँको वचन बुझ्नु हामीलाई आवश्यक छ। But if you are lazy, if you don't want to read the word of God, यदि तपाईलाई अल्छी लाग्छ, परमेश्वरको वचन पढ्नु मन लाग्दैन, पढ्न नसक्नेहरूले पनि सुन्न चाहनु हुँदैन भनेदेखि, किनकि येशूको पालामा सबैजना पढ्न सक्नेहरू थिएनन्, बिचारा ती साधारण स्त्रीहरूले के गर्थे? उनीहरूको विश्वास कसरी उत्पन्न गराउँथे? सुनेर। ख्रिस्टको चरणमा बसेर मरियम र मार्थाको कथा सुन्नुहोस्। मार्था त एकदमै आफ्नो काममा व्यस्त भइन्, धेरै अरू कुरामा जुन चाहिँ अनावश्यक थियो त्यस्तै कुराहरूमा उनी झेलिन्। तर प्रभुले के भन्नुभयो मरियमको विषयलाई लिएर चाहिँ? जे कुराको अति आवश्यक छ उनले आज त्यही रोजेकी छिन्, र यो कुरा चाहिँ उबाट कसैले खोसेर लिएर जान सक्दैन। मरियमले ख्रिस्टको चरणमा रहेर उनले येशूको वचन सुन्ने गरिन्, अनि यसरी परमेश्वरको इच्छा बुझिन्। आज कतिजनाको बहाना के हुन्छ भने, आई डोन्ट नो हाउ टु रिड एन्ड राइट। म परमेश्वरको वचन पढ्नु सक्दिनँ, म के गर्ने, म त जान्दिनँ, म त केही पनि जान्दिनँ, मलाई पढ्नै आउँदैन। परमेश्वरलाई विश्वास गर्नको लागि पढ्नुपर्छ, पढ्नु जान्नुपर्छ भन्ने होइन कि। परमेश्वरलाई मान्नुको निम्ति, हाम्रो सृष्टिकर्तासँग जोडिएर बस्नुको निम्ति, सृष्टिकर्तासँग सरोकार राख्नुको निम्ति हामीले डिग्री हासिल गर्नु पर्दैन। त्यस्तो हो भनेदेखि पढा लेखा मात्रै परमेश्वरसँग जोडिन्छन् भनेदेखि त नपढ्नेहरूको चाहिँ के त? नपढेकाहरूको त आज हामीले संसारमा हेर्ने हो भने सायद नपढेकाहरू नै धेरै छन् होला, अशिक्षित व्यक्तिहरू नै धेरै छन् होला। पढाइ लेखाइ भन्ने त पछि आएको कुरा हो के। त्यस कारणले गर्दाखेरि हामीले त्यो बहानै नबनाऊ। तर हृदय कहाँ छ हाम्रो आज परमेश्वरमा? यदि तपाईले इच्छा गर्नुहुन्छ भनेदेखि, हिजो हामी एउटा घरमा गएका थियौँ, म अति नै आशिषमय भएँ, अनि म साँच्चै पनि म परमेश्वरलाई धेरै धन्यवाद दिएँ। त्यहाँ घरको आमाले के भनिरहनु भएको थियो भन्दाखेरि कि उहाँको 3 जना छोरी, एउटा छोरा छ, र उहाँहरूको सुरुमा, अब अहिले त त्यो होइन, तर सुरुमा उहाँको अवस्था एकदमै नाजुक थियो, अति नै नाजुक थियो अरे। अनि उहाँहरू गाउँबाट आउनुभएको थियो होला सायद, अनि यहाँ काठमाडौँमा पढाउने त उहाँले आँट पनि गर्नुभएको थिएन आफ्नो छोराछोरीहरूलाई।
र जेठी छोरी चाहिँ उहाँहरूले त पढाउनु भएको थिएन, एकदमै नाजुक स्थिति थियो, एकदमै अब दिनभरि खेली नै रहन्थे। अनि तर उसको एउटा साथी चाहिँ स्कुल जाँदो रहेछ सानो बेलामा, नर्सरीमा भनौँ न। अनि उसले चाहिँ आमालाई नै भनौँ न, आमासँग नै अब भनौँ न म पनि जान्छु भनेर स्कुल जान्छु भनेर चाहिँ उसले यति इच्छा गरेर ऊ जबरजस्ती नै साथीसँग स्कुल जान्थ्यो अरे क्या। उसको एडमिसन पनि थिएन, बाबुआमाले तिर्न सक्नुहुन्थेन, तर जबरजस्ती स्कुलमा ऊ जाने गर्थ्यो अरे। अनि त्यसरी 1 महिना बित्यो, 2 महिना बित्यो, पछि त्यहाँ अब टिचर्सहरूले पनि सायद पढाउन थाल्यो होला, एकदमै अब परमेश्वरलाई धन्यवाद होस्, उनीहरूले पढाए। तर त्यहाँ पनि हामी के देख्छौँ, जहाँ इच्छा छ त्यहाँ उपाय छ भने जस्तै उसले एकदमै उत्कट इच्छा गरेको हुनाले गर्दाखेरि यतिसम्म भएछ ऊ त स्कुलमा फर्स्ट आउन थालेछ, अनि उसले त स्कलरसिप पाएछ। अनि पढ्नु जाँदाखेरि अब छोरीले साह्रै रहर गरे भन्दाखेरि भनेको हुनाले यताउतिबाट जुटाएर चाहिँ अलिक सलिक चाहिँ स्कुललाई अब अलिअलि भए तापनि दिन थाल्नु भएछ उहाँहरूले चाहिँ। अनि हुँदा त त्यो वर्ष त स्कुलमा ऊ त फर्स्ट आएको हुनाले गर्दाखेरि स्कुलले त स्कलरसिप दिएछ। र त्यसरी ऊ त एकदम फर्स्ट भएको हुनाले गर्दाखेरि त अब अरू बच्चाहरूलाई पनि उहाँहरूले एकदमै कोसिस गरेर पछि चाहिँ एकदम आँट गरेर होइन यिनीहरू एकदम पढ्न रहर गरेका छन् भनेर चाहिँ पढ्न पठाउनु भएछ। पछि त 3 जना पठाएकोमा 1 जना फ्री, अनि अझ के भएछ 3 जनामा 1 जना फ्री हुन्छ स्कुल, हामीलाई थाहा छ। तर एउटा त स्कलरसिपकै भयो, फ्री भयो, अर्को चाहिँ 3 जनामा एउटा फ्रीमा फ्री भएछ, अन्त दिनुपर्ने खालि 1 जनाको हो। यसरी यति त्यहाँ परमेश्वरले आशिष दिनुभएको, परमेश्वरले पनि एउटा मानिसले चाहिँ इच्छा गर्दाखेरि कसरी त्यहाँ परमेश्वरले बाटो बनाइदिनु भएको, त्यो सम्भव तुल्याइदिनु भएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। त्यसरी नै आज हामीले आफूलाई म त केही जान्दिनँ भनेर राख्नु भएको छ नि, साँच्चै पनि तपाईँले केही नजानिकन एक दिन यो संसार छोडेर जानुहुनेछ। तर तपाईँले भन्नुहुन्छ कि मलाई परमेश्वरको वचन जान्नु परेको छ, कसलाई पढ्नु आउँछ, तपाईँको घरमा कोही न कोही त पढ्न, कसैलाई न कसैलाई त पढ्न आउँछ, तपाईँले सुन्ने गर्नुहोस्, सुनाउनुहोस् त मलाई भनेर भन्नुहोस्। तपाईँले इच्छा मात्रै राख्नुहोस् त परमेश्वरले हेर्नुहोस् कसरी बाटो खोलिदिनुहुन्छ। किनकि हामीलाई आज परमेश्वरको वचन जान्नु अति आवश्यक छ, किनकि परमेश्वरको वचन नै उहाँको इच्छा हो। नत्र त हामीले उहाँको इच्छादेखि बाहिर गएर प्रार्थना गरिरहेका हुन्छौँ। हामीले उहाँको वचनदेखि बाहिर गएर हामीले प्रार्थना गरिरहेका हुन्छौँ, उहाँको इच्छा विपरीत प्रार्थना गरिरहेका हुन्छौँ। उहाँको इच्छा के हो भन्ने कुरा पनि हामीलाई थाहा भइरहेका हुँदैनौँ। जसो तपाईँले परमेश्वरको वचन प्रार्थना गर्नुहुन्छ, आफ्नो जीवनमा तपाईँले परमेश्वरको इच्छा प्रार्थना गरिरहेको हुनुहुनेछ। अनि तपाईँले जब परमेश्वरको वचन उद्धृत गर्दै प्रार्थना गर्नुहुनेछ, उहाँको प्रतिज्ञा तपाईँले आफ्नो जीवनमा उद्धृत गरिरहेको हुनुहुनेछ, अथवा घोषणा गरिरहेको हुनुहुनेछ, स्वीकार गरिरहेको हुनुहुनेछ, र तपाईँले जे बोल्नुहुन्छ बाइबलले के भन्छ त्यही तपाईँले पाउनुहुनेछ। उदाहरणमा तपाईँले आफ्नो निम्ति नै वचन प्रार्थना गर्ने केही खण्डहरू, तपाईँले केही वचनहरू जुन तपाईँले आफ्नो निम्ति प्रार्थना गर्न सक्नुहुन्छ, आफ्नो जीवनको निम्ति समशक्तिले प्रार्थना गर्दाखेरि है, when you pray with understanding, समशक्तिले प्रार्थना गर्दाखेरि तपाईँले, मैले के भने, वचन प्रार्थना गर्नुपर्छ। र केही वचनहरू जुन तपाईँले आफ्नो निम्ति, आफ्नो कति परिस्थितिहरूमाथि प्रार्थना गर्नको निम्ति उदाहरण स्वरूप म तपाईँलाई केही वचनहरू दिन्छु, तपाईँले त्यो अहिले लेख्न सक्नुहुन्छ, अथवा म एकतिकै भनेर मात्रै राखिदिन्छु, तपाईँले पछि फेरि त्यसलाई रिवाइन्ड गरेर सुन्न सक्नुहुन्छ, किनकि म घरिघरि दोहोऱ्याउँदिनँ यो। एफिसी 1:15-23, एफिसी 3:14-21, एफिसी 6:10-16, फिलिप्पी 1:9-11, कलसी 1:9-12, यशाया 11:1-3। यी खण्डहरू तपाईँले आफ्नो जीवनमाथि जब तपाईँले समशक्तिले प्रार्थना गर्नुहुन्छ, र अब जब तपाईँले समशक्तिले, तपाईँले आफ्नो बुझ्ने भाषा, तपाईँले को निर्माण हुँदै जान्छ, र तपाईँ एउटा सही निर्देशनमा, एउटा सही दिशातिर अडिरहनको निम्ति तपाईँलाई पुर्याउँछ। केन्द्रित रहनको निम्ति तपाईँले समशक्तिमा प्रार्थना गर्दा चाहिँ तपाईँलाई सहायता पुर्याउँछ। र परमेश्वरले तपाईँको विषयलाई लिएर के भन्नुभएको छ, वाट गॉड सेज अबाउट यु, तपाईँलाई लिएर परमेश्वरले के भन्नुभएको छ, त्यसमा तपाईँको विचार सधैँ ताजा रहन्छ। फर एक्जाम्पल, उदाहरणमा तपाईँले
म विजय पाएको भन्दा पनि बढी भएको छु, म विजय पाएको भन्दा पनि बढी भएको छु ख्रीष्ट येशूमा भन्नुहुन्छ भनेदेखि के भयो त? अब तपाईको विषयमा परमेश्वरले जे भन्नुभयो त्यसमा तपाईको विचार ताजा भएन त? तपाईँ सतर्क हुनुभयो होइन त? हो, यसरी तपाईँले जब वचन प्रार्थना गर्नुहुन्छ, तपाईँले समशक्तिमा यसरी बुझ्ने भाषामा प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँको विषयमा जे भन्नुभएको छ त्यसप्रति तपाईँको विचार एकदम ताजा हुन्छ र निरन्तर तपाईँबाट परमेश्वरप्रति विश्वास अझै पनि रिलिज हुँदै, मुक्त हुँदै, निस्किँदै गइरहेको तपाईँले भेटाउनुहुनेछ। अझै अझै तपाईँको विश्वास बढ्दै जान्छ र यसरी तपाईले आफ्नो प्राणलाई तपाईको परमेश्वरमा अथवा परमेश्वरमा तपाईले समर्पित गरेको भेटाउनुहुनेछ। तपाईको प्राण झन्झन समर्पित हुँदै जान्छ जति जति तपाईले वचन बुझ्दै जानुहुन्छ अथवा वचन उद्धृत गर्दै जानुहुन्छ, समशक्तिमा प्रार्थना गर्नुहुन्छ, उसो उसो तपाईको प्राण चाहिँ अझै परमेश्वरमा समर्पित हुँदै जान्छ। हामीले पुरानो नियममा हेर्यौं भनेदेखि पुरानो नियममा चाहिँ के थिए? परमेश्वरका महान महान प्रार्थना गर्ने दासहरू हामी देख्दछौँ, योद्धाहरू हामी देख्दछौँ। उनीहरूले सबैले समशक्तिमा नै प्रार्थना गरे, बुझ्ने भाषामा नै प्रार्थना गरे, किनकि उनीहरूले त्यतिखेर पुरानो नियममा कसैले पनि अन्य भाषामा प्रार्थना गर्दैनथे। नोबडी स्पोक इन टङ्स, कोही कसैले पनि अन्य भाषामा बोलेका थिएनन्, किनकि त्यतिन्जेलसम्म पवित्र आत्मा पनि यस पृथ्वीमा पठाइनु भएको थिएन, कसै माथि अथवा कसै भित्र पनि आउनु भएको थिएन र भाषा पनि उनीहरूले पाएका थिएनन्। त्यसकारणले उनीहरूको एउटै नै तरिका थियो प्रार्थना गर्ने, त्यो चाहिँ समशक्तिद्वारा प्रार्थना गर्ने। हामीले देख्दछौँ अब्राहमले पनि समशक्तिमा नै प्रार्थना गरे, त्यसरी नै यहोशूले पनि समशक्तिमा नै प्रार्थना गरे। तर समशक्तिमा प्रार्थना गर्दा पनि उनीहरूले महान काम गरे, एकदमै शक्तिशाली काम गरेको हामी देख्दछौँ। अब्राहमले सोदोम र गमोराको निम्ति अन्तर्विन्ती गरेको हामी देख्दछौँ। हुन त हो, अन्तर्विन्ती गरे तापनि त्यहाँ सोदोम र गमोराको चाहिँ विनाश गर्न नै पर्ने भयो, किनकि उनले जब अन्तर्विन्ती गर्दै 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 जाँदा, मध्यस्थ गर्दै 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 जाँदा उनी एउटा ठाउँमा आएर अड्किए। किनभने उनको धार्मिकता चाहिँ के थियो? सीमित थियो। उनको धार्मिकता चाहिँ आफ्नो कर्ममा आधारित थियो। तर हाम्रो धार्मिकता चाहिँ आज असीमित छ। यो त एउटा वरदान हो। त्यसकारण हामी चाहिँ अब्राहम 10 मा अड्केका थिए भनेदेखि हामी त 1 मा पनि पुग्न सक्छौँ। अब्राहम 1 सम्म पुगेको भए चाहिँ सोदोम र गमोरालाई परमेश्वरले भनौँ न छोडिदिनु हुने थियो, किनकि हामीलाई थाहा छ त्यो ठाउँमा उनको भतिजा लुट त्यो ठाउँमा थिए, उनको परिवार, लुटको परिवार त्यो त्यहाँ थिए र उनी धार्मिक थिए। तर अब्राहम, हुन त परमेश्वरले त रोकिनु भन्नुभएको थिएन, परमेश्वर त पर्खिरहनु भएको थियो। अब्राहमले कहिलेसम्म अन्तर्विन्ती गर्छ? जबसम्म उनले यो देश र मेरो माझमा मध्यस्थ गर्छ म चुप लाएर बस्छु। किन परमेश्वरले एकजनासम्म पनि अब्राहम आएको भए चाहिँ, उनले बिन्ती पुछाएको भए चाहिँ परमेश्वरले छुटाउनु हुन्थ्यो भन्ने कुरा हामी कहाँबाट थाहा पाउँछौँ? परमेश्वरले वचनको अर्को खण्डमा के भन्नुभएको छ? यदि यो देश र मेरो माझमा एकजना पनि खडा भयो भने म यो देशलाई छोडिदिनेछु भनेर पनि भन्नुभएको छ अर्को खण्डमा। एकजना मध्यस्थ भए तापनि र अब्राहमले लुट र उनको परिवार, एकजना होइन केही परिवार नै थियो त्यहाँ, र उनले एकजनासम्म आइपुगेको भए पनि परमेश्वरले छोड्नुहुन्थ्यो। तर त्यही मैले अघि भने जस्तै उनको धार्मिकता एउटा सीमित थियो, उनी त्यो 8 मा पुग्न सकेनन्, उनमा त्यतिसम्म 8 आएन, त्यसकारणले उन 10 मा नै रोकिए र समशक्तिमा नै उनले प्रार्थना गरिरहेका थिए, अन्य भाषामा प्रार्थना गरेका थिएनन्। तरै पनि महान काम उनले गरेको हामी देख्दछौँ। यहोशूले घाम नै रोकाइदिएको हामी देख्दछौँ, तर समशक्तिमा नै प्रार्थना गरेर। तर यदि आज पुरानो नियममा पनि यस्तो अचम्म तरिकाले परमेश्वरले काम गर्नुभएको छ भनेदेखि अहिले झन् नयाँ नियममा परमेश्वरले कति महान रूपमा उहाँले काम गर्नुहुन्छ होला, यसो विचार गर्नुहोस् त। परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा के हो? हामी सधैँ नै विजयीहरू हुनु हो। God wants us to be overcomers all the time. उहाँले सधैँ हामी विजयी भएर अगाडि बढेको उहाँ देख्न चाहनुहुन्छ। योहन्ना 16:33 मा भनेको छ, मैले अघि के भने त, पुरानो नियममा त त्यति शक्तिशाली काम भयो जब समशक्तिले मात्रै उनीहरूले प्रार्थना गर्दाखेरि, बुझ्ने भाषामा मात्रै प्रार्थना गर्दा पनि, भनेदेखि आज नयाँ नियममा त झनै हामीले के प्राप्त गरेको छौँ? हामी त आज त झनै ओभरकमर्सहरू, हामी त विजेताहरू भइसकेका छौँ। र योहन्ना 16:33 ले भन्दछ,
येशू ख्रीष्टको कारणले गर्दाखेरि हामी विजेताहरू हामी भइसकेका छौँ। आउनुहोस् हामी त्यो पढौँ एकचोटि, यूहन्ना 16:33। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। वाउ! प्रभु येशूले के भन्नुभयो? सङ्कष्ट त हुनेछ संसारमा, तर साहस गर, किनकि मैले संसारलाई जितेको छु। कसको निम्ति? तपाईँको निम्ति, मेरो निम्ति। आज नयाँ नियममा त हामीले गएर जित्ने होइन, प्रभु येशूले नै जितेर हामीलाई दिइसक्नु भएको छ। र कलसी 2:15 पनि हामी हेरौँ, त्यहाँ पनि प्रभुले के भन्नुभएको छ? कलसी 2:15। कलसी 2:15 पनि यसरी भनिएको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। वाउ! शैतानलाई उहाँले त्यसको शक्तिलाई लिएर उहाँले निशस्त्र पारिसक्नु भएको छ। शक्ति रहित तुल्याइसक्नु भएको छ, हतियार रहित तुल्याइसक्नु भएको छ। र त्यति मात्रै होइन, उहाँले विजय प्राप्त गरेर ती सबै दुष्ट आत्माहरूलाई, जसले हामीलाई दुःख दिइरहेका थिए, जसले हामीलाई सधैँ दुःख दिन्छ, त्यसलाई चाहिँ खुल्लम खुल्ला तमासा बनाइदिइसक्नु भएको छ। खुल्लम खुल्ला तमासा बनाइदिइसक्नु भएको छ शैतानको। अनि यो काम उहाँले गरिसक्नु भएको छ। र कसको निम्ति गरिसक्नु भएको छ? तपाईँको निम्ति, मेरो निम्ति उहाँले गरिसक्नु भएको छ। हालेलुया! आज शैतानमाथि विजय कसको लागि उहाँले पाउनुभयो? तपाईँ र मेरो निम्ति पाउनु भएको छ। सबै जुन शक्तिलाई शैतानले लिएर चाहिँ हामीलाई हानि गर्थ्यो नि, अथवा हानि गर्न कोसिस गर्छ नि, त्यो सबै शक्तिहरू प्रति अथवा शक्तिहरूबाट शैतानलाई प्रभु येशू ख्रीष्टले निशस्त्र पारिसक्नु भएको छ भनेको छ के? त्यो शक्ति रहित तुल्याइसक्नु भएको छ भनेको छ। अब कुनै पनि हतियार त्यसको छैन, तर एउटै हतियार त्यसले चलाउँछ, त्यो के हो? धोका। अब शैतानको हतियार छ भने खालि एउटै हतियार छ, प्रियजन हो, त्यो चाहिँ धोका। धोकाको हतियार छ। त्यसले कसरी धोका दिन्छ कि अहिले पनि हामीलाई त्यही महसुस गराउन लाउँछ कि अहिले पनि हाम्रो उद्धारै नभएको जस्तै, अहिले पनि हामी पापी नै जस्तै, अहिले पनि हामीलाई परमेश्वरले क्षमा नै नदिनु भएको जस्तै, अहिले पनि हामीलाई विगतकै ती पापहरू लिएर आएर, ती गल्तीहरूलाई लिएर सम्झनामा लिएर आइदिएर हामीलाई त्यसरी दबाएर खिन्न बनाएर राख्छ। अनि अहिले पनि हाम्रो रोगै निको नभएको जस्तै, अहिले पनि हामी निको हुने परमेश्वरको इच्छा नै होइन भन्ने प्रकारको धोका लिएर आएर त्यसरी हामीलाई त्यसले त्यो धोकाको हतियार प्रयोग गरेर हामीलाई त्यसले हामीमाथि विजय पाउन कोसिस गर्छ। र हामी त्यो धोकामा पर्यौँ भनेदेखि त्यसले हात पार्छ हामीलाई। हामीलाई त्यसले फुटबल खेले जस्तै खेलिदिनेछ। त्यस कारणले गर्दाखेरि हामी वचनमा एकदमै वचनको ज्ञान प्राप्त गरेर चाहिँ हामी एकदमै भनौँ ज्ञान लिएर रहनु चाहिँ अति आवश्यक छ। त्यसै कारण वचनले भनेको छ नि बाइबलमा कि मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भइरहेका छन्। ज्ञान छैन भने हामी जुन क्षेत्रमा हाम्रो ज्ञान छैन त्यो क्षेत्रमा हामी नष्ट हुन्छौँ। अब चाहिँ शैतानको रिमाइन्ड योरसेल्फ, तपाईँले आफूलाई याद दिलाउनुहोस्, शैतानको कुनै पनि हतियार छैन, शैतानको कुनै शक्ति छैन, कुनै पनि अधिकार छैन। ही हेज नो अथोरिटी, ही हेज नो पावर, ही हेज नो नथिङ, केही पनि छैन। हालेलुया। पहिलो यूहन्ना 4:4 पनि हामीले हेऱ्यौँ भनेदेखि येशू ख्रीष्ट हामीमा हुनुभएको हुनाले गर्दाखेरि अब हामी शैतानभन्दा शक्तिशाली भएका छौँ, शक्तिशाली भएका छौँ। यो प्रकाशको 12:11 भन्दछ, हाम्रो गवाईको वचनले हामीले त्यो शैतानमाथि विजय पाएको छौँ। गवाईको वचनले, यो पनि मैले समशक्तिमा नै है, प्रेइङ विथ अन्डरस्ट्यान्डिङको कुरामा नै मैले भनिरहेको छु, समशक्तिले प्रार्थना गर्ने कुरामा नै मैले यो भनिरहेको छु कि हाम्रो गवाईको वचनले हामीले दुष्ट आत्मामाथि हामी
विजेताहरू भएका छौँ, हामीले विजय पाएका छौँ। हाम्रो गवाईको वचन के गवाईको वचन? प्रभु येशू ख्रीष्टले हाम्रो विषयमा के भन्नुहुन्छ, परमेश्वरले हाम्रो विषयमा के भन्नुहुन्छ, ख्रीष्टले हामीलाई के बनाइसक्नु भएको छ, त्यो हो हाम्रो गवाईको वचन। जति मात्रामा आफ्नो परिस्थितिलाई नबोलेर है, आफ्नो परिस्थिति बोल्नेतिर नगएर हामीले वचनमा नै हामी केन्द्रित भएर वचन जति मात्रामा, जति धेरै मात्रामा हामी बोल्छौँ, त्यति नै हामीले विजय, त्यति नै अझै विजय हामीले पाएको हामी देख्न थाल्नेछौँ। हामी त 2 कोरिन्थी 5:17 हेर्ने भने हामी त एउटा नयाँ सृष्टि नै भइसकेका छौँ, एउटा नयाँ प्रजाति नै भइसकेका छौँ। वी आर न्यू स्पिसिस, हामी चाहिँ नयाँ प्रजाति भइसकेका छौँ। आज हामीलाई ख्रीष्टको स्वरूपमा हामीलाई परमेश्वरले जन्माइसक्नु भएको छ, परमेश्वरको स्वरूपमा नै हामीलाई जन्माइसक्नु भएको छ, बनाइसक्नु भएको छ। अब एउटा प्रजातिले आफ्नै त बाउआमाको स्वभाव लिन्छ त होइन त, मैले हिजो पनि भनेको थिएँ। भनेपछि हामीले पनि ख्रीष्टको स्वभाव नै हामीले लिएका छौँ। अब जसरी ख्रीष्ट यस पृथ्वीमा हुँदाखेरि जिउनु भएको थियो, हामी पनि त्यसरी नै जिउन सक्छौँ। त्यस कारणले गर्दाखेरि पुरानोलाई तपाईँले हटाइदिनुहोस्। त्यसै कारण 2 कोरिन्थी 5:17 हामी आउनुहोस् म पढिदिन्छु, किनकि हामी कति व्यक्तिहरूलाई चाहिँ त्यो थाहा भइरहेको हुँदैन। लेट्स रिड द्याट, आउनुहोस् हामी त्यो पढौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। वाउ, हालेलुया। जो ख्रीष्टमा छ उसले ऊ नयाँ सृष्टि भएको छ, पुरानो कुराहरू सबै के भएको छ, बिति गएको छ, र अब हेर सबै नयाँ भएको छ। हामी त नयाँ भइसकेका छौँ, पुरानो त बिति गएको छ। हालेलुया। पुरानो सबै कुराहरू हटेर गएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो पुरानोलाई नै समातेर नबस्नुहोस्, येशूलाई धारण गर्नुहोस्, येशूलाई तपाईले धारण गर्नुहोस्। अब हामीले परमेश्वरको शक्ति पाइसकेका छौँ, उहाँको क्रियाशीलता पाइसकेका छौँ, उहाँको प्रेम पाइसकेको छौँ, उहाँको अनुग्रह पाइसकेको छौँ, उहाँको कृपा पाइसकेका छौँ, उहाँको विश्वास पाइसकेका छौँ, र आत्मामा बढ्दै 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 पिता जस्तै हुनुको निम्तिलाई, पिता जस्तै हुनलाई, ख्रीष्ट जस्तै हुनलाई हामीलाई चाहिएका ती सबै कुराहरू हामीले प्राप्त गरिसकेका छौँ। ती सबै विश्वास प्राप्त गरिसकेका छौँ। कृपा, अनुग्रह, प्रेम, क्रियाशीलता, शक्ति हामीले पाइसकेका छौँ। हामी किनकि हामी चाहिँ के हौँ, नयाँ सृष्टि हौँ। हालेलुया, हालेलुया। जब यसरी तपाईले आफू को हुँ भन्ने कुरा तपाईले बुझ्नुहुन्छ, तपाई प्रार्थनामा अझै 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 साहसिलो हुँदै जानुहुनेछ। र प्रार्थनाको उत्तर पाउने शर्तहरू प्रभुले राखिदिनु भएको कुरा हामी हेरौँ। हामीले यो बाहेक प्रार्थनामा अझै हामी सफल हुने हो भने, अथवा हाम्रो प्रार्थनाको उत्तर हामीले पाउन चाहन्छौँ र पाउने हो भनेदेखि चाहिँ 2 इतिहास 7:14 के भन्छ हामी हेरौँ त। केही कुराहरू छन् जुन हामी हेर्नै पर्छ। 2 इतिहास 7 14 यसरी भनिएको छ। कति व्यक्तिहरूले यो हामीले सरर पढ्छौँ र एउटा कुरा मात्रै त्यहाँबाट निकालिरहेको हुन्छौँ, तर एउटा दुईटा कुरा हामी त्यहाँबाट निकाल्नेछौँ। 7:14, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। ओह, हालेलुया। यो वचनको खण्ड हामीले पढ्दाखेरि हामीले के कुरा मात्रै लिएको हुन्छ थाहा छ? यो प्रार्थनामा मात्रै हामीले प्रयोग गरेको हुन्छ। यहाँ भनेको छ मेरो प्रजाले प्रार्थना गर्यो भने, मेरो प्रजाले प्रार्थना गर्यो भनेदेखि प्रार्थना सुन्नुहुन्छ भन्नुभएको छ प्रभुले भनेर चाहिँ कतिले प्रार्थनाको सभामा है हामीले उपवास प्रार्थना बसेको बेलामा हामीले यो खण्ड प्रयोग गर्छौँ। तर त्यहाँ केवल मेरो प्रजाहरूले प्रार्थना गर्यो भनेदेखि म प्रार्थना सुन्नेछु र तिनीहरूको देशलाई म निको पार्नेछु भनेर त्यति मात्रै भन्नुभएको छैन है। यहाँ एउटा दुईटा कुराहरू छ। हाम्रो प्रार्थनाको सुनाइ हुने हो भनेदेखि चाहिँ त्यो चाहिँ के हो थाहा छ? यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पार्छ भने, humble themselves, नम्र पार्छ भने,
सर्वप्रथम हामी नम्र हुनु अति आवश्यक छ। र नम्रतामा धेरै कुराहरू आउँछ। सायद तपाईले चरित्रको जराहरूमा पनि पढिसक्नु भएको छ होला नम्रताको महत्त्वपूर्णता। हामीले अरू विषयहरूमा पनि हामीले विश्वासको चङ्गाईको क्षेत्रहरूमा पनि हामीले नम्रताको कुरालाई हामीले हेरिसकेका छौँ। एउटा नम्र व्यक्ति चाहिँ ऊ आफ्नो निम्ति जिएको हुँदैन, ऊ अरूको निम्ति जिएको हुन्छ सर्वप्रथम। एउटा नम्र व्यक्ति, अनि नम्रता हेर्नुहोस् है, डोन्ट टेक इट रङ। एउटा नम्रतालाई गलत तरिकाले नलिनुहोस्, गलत नबुझ्नुहोस्। भन्नाले कति व्यक्तिहरूले के सोच्छन् भन्दाखेरि नम्रता चाहिँ के हो, हजुर हजुर जेमसी जेमसी हजुर भनेर एउटा एकदमै सुमधुर आवाज बोल्ने, धेरै ठुलो स्वरले नबोल्ने, एकदमै एउटा भद्र, त्यो चाहिँ के हो त, त्यो त जेन्टलनेस हो। द्याट इज नट हम्बलनेस, द्याट इज जेन्टलनेस होइन। एकदमै धेरै चिच्याएर नबोल्ने, एकदमै नम्र, एउटा भद्र स्वभाव। वाट इज हम्बलनेस? नम्रता के हो थाहा छ? द पर्सन हु डज द वर्ड अफ गड, जसले परमेश्वरको वचन पालन गर्दछ, जसले परमेश्वरको वचन पालन गर्दछ। क्षमा दे भन्यो भने क्षमा दिन्छ। नम्र भनौँ, परमेश्वरको वचनमा भनेको अनुसार अब यो स्थितिमा तैँले गर भन्यो भने खुरुक्क गएर गर्छ, बिना प्रश्न उसले गर्छ। यो गर भने बिना प्रश्न गर्दछ, बुझ्नेतिर जाँदैन, क्रिटिकल हुँदैन। भए तापनि प्रभु मेरो गल्ती छैन नि, जसले त्यस्तो भन्दैन, खुरुक्क उसले गर्छ। द्याट इज कल्ड हम्बलनेस। र यसरी हामीले आफूले आफूलाई नम्र तुल्यायौँ भने, र त्यही व्यक्ति नम्र हुनसक्छ जो आफ्नो निम्ति मरितुल्य हुन्छ। हेर्नुहोस् है, हामीले परमेश्वरलाई पछ्याउनुको निम्ति, ख्रिस्टलाई पछ्याउनुको निम्ति, until and unless you deny yourself, you die to yourself, तपाईँ जबसम्म आफ्नो निम्ति मर्नुहुन्न, मरितुल्य हुनुहुन्न, you cannot humble yourself, तपाईले आफूले आफूलाई कहिले नम्र तुल्याउन सक्नुहुन्न। तपाईँ आफ्नै अहम, आफ्नै डाहा, आफ्नै रिसको लागि जिरहेको हुनुहुनेछ। बट प्रियजन हो, यदि हामी नम्र भयौँ भने परमेश्वरको आशिषहरू हामीमा खनिन्छ भनेदेखि किन नहुने, होइन त? किन नहुने? किन त्यो अहमलाई, त्यो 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 भनौँ न घमण्डलाई समातेर बस्ने? अरू आफूभन्दा माथि गएर के हुन्छ र? के चाहिँ हुन्छ र? हामीलाई परमेश्वरले जुन ठाउँको निम्ति, जुन कामको निम्ति बोलाउनु भएको छ, त्यो त हाम्रो जीवनबाट हुन्छ नै हुन्छ। कहिले पनि नडराउनुहोस्, मेरो ठाउँ कसैले लिन्छ कि भनेर चिन्तित नहुनुहोस्, नघबराउनुहोस्। ढुक्क हुनुहोस् कि तपाईँको दर्शन, तपाईँको बोलावट तपाईँले नै पुरा गर्ने हो के। प्रभु यीशु ख्रिस्ट कहिले पनि अतालिनु भएन, उहाँ कहिले असुरक्षित हुनु भएन। उहाँले साहसिलो साथ उहाँले भनिदिनु भयो कि मभन्दा ठुलो काम तिमीहरूले गर्नेछौ, म अनिश्चित छुइनँ। कोही मभन्दा माथि जान्छ कि भन्ने कुरामा लिएर म एकदमै घबराइरहेको छुइनँ भनेर येशूले भन्नुभएको छ। येशूको जीवनबाट हामी त्यो कुरा देख्दछौँ। त्यसकारण humble yourself, then only your prayer will be answered. नम्र हुनुहोस्। दोस्रोमा त्यहाँ के भनेको छ? र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ। If you turn away from your wicked ways, यदि हामी आफ्नो दुष्ट चालहरूबाट हामी टाढो हुन्छौँ भने, फर्कन्छौँ भने हाम्रो प्रार्थनाको सुनाइ हुन्छ। हालेलुया। पहिलो पत्रुस 3:8-12 पनि हामी जाउँ। त्यहाँ पनि एउटा दुईटा कुराहरू छन् जुन चाहिँ हामीले प्रार्थनामा हामी सफल हुने हो भने गर्नुपर्ने कुराहरू त्यहाँ पनि छ। पहिलो पत्रुस 3 अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाऊ,
भातृ प्रेम गर, कोमल हृदयका हौ र नम्र मनका हौ, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्। त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्, किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुल्ला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छन्। आमेन। यहाँ के भनेको छ? किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुल्ला रहन्छन्। माथि यस्तो व्यक्ति, कस्तो व्यक्ति, ती धर्मात्माहरू चाहिँ कस्तो व्यक्तिहरू रहेछन् त त्यहाँ माथि देख्यौँ नि हामीले, होइन? माथि फेरि हामी के देख्छौँ? सहानुभूति जनाउने, एकअर्कालाई सहानुभूति देखाउनेहरू हौ, भातृ प्रेम गर्नेहरू हौ, कोमल हृदयकाहरू हौ, नम्र मनका हौ, खराबीको बदला खराबी गर्नेहरू नहौ, अपमानको बदला अपमान गर्नेहरू नहौ, बरु त्यसको सट्टामा अथवा खराबीको सट्टामा अपमानको सट्टामा आशिष दिनेहरू हौ, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ। यसैको निम्ति हामी बोलाइएका छौँ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। जब यस्तो गर्छौँ हामीले आशिष प्राप्त गर्न सक्छौँ। र यहाँ भनेको छ जसले जीवनलाई प्रेम गर्छ त्यसले आफ्नो जिब्रो सम्हालोस्, आफ्नो जिब्रो सम्हालोस्, खराबीबाट, आफ्नो ओठलाई छली कुराहरूबाट अलग राखोस्, खराबीबाट फर्कोस्, असल नै गरोस्, शान्ति खोज्नेहरू होस्, झगडा खोज्नेहरू होइन, शान्ति खोज्नेहरू होस् र शान्तिकै पछि लाग्नेहरू होस्। यस्तो व्यक्तिहरूलाई परमेश्वरले धर्मात्मा भनिरहनु भएको छ। परमेश्वरको इच्छा गर्ने आत्माहरू, परमेश्वरको इच्छा अनुसार जिउने व्यक्तिहरू। र यस्तो हामीले गरेको छौँ भनेदेखि हाम्रो प्रार्थनाको उत्तर तब आउँछ, तब हामीले हाम्रो प्रार्थनाको उत्तर पाउँछौँ। हाम्रो प्रार्थना, सम्पूर्ण प्रार्थनाको उत्तर परमेश्वरले दिन चाहनुहुन्छ। हाम्रो एउटै पनि प्रार्थना खेर गएको उहाँ चाहनुहुन्न। र खासै भन्ने हो भने खेर जानु पनि नपर्ने हो र जाँदैन। याद गर्नुहोस्, हामीले जिउँदो परमेश्वरमा आफ्नो प्रार्थना राखिरहेका छौँ। हामीले कहिलेकाहीँ यस्तो व्यवहार गर्छौँ कि कति व्यक्तिहरूले कस्तो भन्छन् भन्दाखेरि, के भन्छन् भन्दाखेरि, मैले प्रार्थना गर्दा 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 धन्न परमेश्वरले सुन्नुभयो, अथवा बल्ल बल्ल परमेश्वरले सुन्नुभयो। अनि त्यो सुन्दा चाहिँ कस्तो लाग्छ थाहा छ कि परमेश्वरलाई चाहिँ एकदमै हुन्छ नि, कहिलेकाहीँ हामीले देख्छौँ नि बाबुआमाहरू एकदम व्यस्त भएर चाहिँ के काममा एकदमै अब भनौँ न अलिकति गम्भीर काममा नै व्यस्त भएको हुन्छ नि, सानो बच्चाले आएर चाहिँ मम्मी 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 पापा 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 भनेर चाहिँ कपडा तलबाट तानिरहेको हुन्छ, होइन? अनि सुनिरहेको हुँदैन, अनि पछि बल्ल आएर सुन्छ। अनि कति समयहरूमा चाहिँ अलिकति ठुलै भएको बाबुआमालाई पनि छोराछोरीले बाबा यो किनिदिनु भन्दा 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 बल्ल बल्ल बाबाहरू रिझिन्छन्, आमाहरू रिझिन्छन्। हो, परमेश्वरलाई पनि कहिलेकाहीँ त्यस्तै नै गर्नुहुन्छ होला प्रभुले पनि भन्ने प्रकारले हामी लिइरहेका हुन्छौँ क्या। धन्न, मलाई त्यो शब्द, त्यो मानिसहरूले त्यो भन्दा मलाई धेरै हाँस उठ्छ कि, त्यही भएर हाँसिरहेको छु। धन्न परमेश्वरले सुन्नुभयो। धन्न, नसुनेको भए चाहिँ के हुन्थ्यो थाहा छैन, तर धन्न सुन्नुभयो। मतलब एकदमै एजमा के यस्तो टुप्पोमा जस्तै कुरा लाग्छ कि नसुन्नु भएको भए चाहिँ त्यहाँबाट खसेर मर्थ्यो भने जस्तै। धन्नको चाहिँ, धन्न भन्ने बित्तिकै मेरो इमेजिनेसन चाहिँ त्यहाँ जान्छ के। बल्ल बल्ल त्यो तिन्केको सहारा भन्छ नि, एउटा सानो लट्ठीको सहारामा म बाँचेँ भने जस्तै के। परमेश्वरमा त्यस्तो होइन के प्रियजन हो। ही वान्ट्स अल आवर प्रेयर्स एन्सर्ड। सबै प्रार्थनाको उत्तर हामीले पाएको उहाँ चाहनुहुन्छ। र त्यसैले गर्दाखेरि आज हामीले के हेऱ्यौँ, भोलि हामी आत्मामा प्रार्थना गर्ने कुरा हामी हेर्नेछौँ। एन्ड एकदमै रमाइलो हुनेछ भोलिको दिन अझै पनि। र थप हामी अरू कुराहरू पनि हेर्नेछौँ। तर आज जुन दुई तरिकाले प्रार्थना गर्ने कुरामा मैले एउटा तरिका मात्रै भनेको छु। एउटा समशक्तिले प्रार्थना गर्ने, र समशक्तिले प्रार्थना गर्दाखेरि वचन प्रार्थना गर्ने कुरा हामीले हेरेका छौँ आज। र वचन प्रार्थना गर्दाखेरि हामीलाई परमेश्वरले के बनाइसक्नु भएको छ त्यसको भरपुर जानकारी हामीले लिएर, अनि विथ नलेज, विथ फुल अफ नलेज, एकदम पूर्ण ज्ञानले हामीले प्रार्थना गरेको
परमेश्वर चाहनुहुन्छ, बिकज किनकि He wants all our prayers answered. उहाँ चाहनुहुन्छ हाम्रो सम्पूर्ण सबै प्रार्थनाहरूको उत्तर हामीले पाएको, एउटै पनि प्रार्थना खेर नगएको परमेश्वर चाहनुहुन्छ, अनि त्यो हुन्छ, त्यो सम्भव छ। हामीले सबै प्रार्थनाको उत्तर हामीले पाउँछौँ र जसो हामी परमेश्वरको वचनप्रति हामी आज्ञाकारी हुन्छौँ नि र परमेश्वरको इच्छा अनुसार हामीले प्रार्थना गरिरहेका हुन्छौँ, सबै परिस्थितिमा हामीले उत्तर पाउँछौँ। त्यो चाहिँ एकदमै 100% ग्यारेन्टी छ। आज संसारले त यति ग्यारेन्टीहरू दिन सक्छ भनेदेखि होइन, ब्रान्डेड सामानहरू किन्दाखेरि हामीलाई ग्यारेन्टी दिन्छ नि होइन। यो त कुनै ब्रान्डेड कम्पनीमा गएर हामीले किनेको मागेको कुरा होइन के, हामी त स्वयं परमेश्वर साक्षात् सारा सृष्टिको मालिकसँग हामीले भनिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ र हामीलाई त्यो अधिकार पनि दिनुभएको छ। यतिसम्म कि हामीले गरेनौँ भनेदेखि हुँदैन प्रियजन हो, हामीले गर्यौँ भनेदेखि हुन्छ, त्यसको अर्थ चाहिँ, तर सही तरिकाले गर्नुपर्छ। मलाई विश्वास छ आज हामी धेरै आशिषमय भएका छौँ र यो कुराहरू लिनुहोस्, एकदमै मनन गर्नुहोस् आज दिनभरि, र मैले दिएको गृह कार्य चाहिँ गर्न नबिर्सिनुहोस्। गृह कार्य के अरे? याकुब 5:16 तपाईले मैले भनेको प्रकारको उल्था, जुन चाहिँ सारास ट्रान्सलेसन चाहिँ होइन तर इङ्ग्लिसको हुबहु उल्था मैले तपाईलाई दिएको छु, जुन नेपालीमा अलिकति यताउति भएको छ हो। त्यो चाहिँ किनकि हामीले त्यहाँ दुईवटा शब्द एकदमै निकालेका छौँ। त्यो चाहिँ के निकालेका छौँ? प्रभावशाली र ज्वलन्त प्रार्थना। अनि धार्मिक जनको, हुन त नेपाली बाइबलमा धार्मिक जन त भनेको छ, तर धार्मिक जनको कस प्रकारको प्रार्थना? प्रभावशाली र ज्वलन्त प्रार्थनाले धेरै ठुलो काम गर्छ। यो चाहिँ 5 चोटि 5 टाइम्स तपाईले मैले आज पढाएको सबै कुराहरू लेखेर पठाउनुहोस् है। फेरि खालि यो बाइबलको खण्ड मात्रै भनेको मैले 5 चोटि लेखेर चाहिँ तपाईले पठाउनुहोस्। त्यो चाहिँ तपाईको गृह कार्य हो। हालेलुया। आजको क्लास यही सिद्धिएको छ। आउनुहोस् हामी एकदमै परमेश्वरलाई धन्यवाद दिइकन यो क्लासलाई यही राख्नेछौँ। परमेश्वर बाबा, हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजको दिन तपाईले धेरै आशिष दिनुभएको छ हामीलाई। प्रभु तपाईले हामीलाई प्रभु तपाईको वचनको ज्ञानले फेरि भरिदिनु भएको छ प्रभु। ओ हालेलुया। आज हामीलाई तपाईको वचनको प्रभु त्यो प्रतिज्ञाहरू, ती तपाईको इच्छा हामी प्रति के हो त्यो बुझ्नु अति जरुरी परेको छ प्रभु, आवश्यक परेको छ प्रभु। बिकज जबसम्म हामीले त्यो बुझ्दैनौँ हामीलाई शैतानले प्रभु धोकामा राख्नेछ र त्यसले चाहेको कुरा हाम्रो जीवनमा त्यसले पुरा गर्नेछ। अनि त्यो तपाईँ चाहनुहुन्न, ना त हामी चाहन्छौँ प्रभु। हामी चाहन्छौँ हाम्रो जीवनमा केवल तपाईँको इच्छा पुरा भएको हो र त्यसै कारणले गर्दाखेरि आज तपाईँले आफ्नो इच्छाहरू हाम्रो जीवनमा पुरा गरिरहनु भएको छ। तपाईँको महिमा होस्, तपाईँको जय जयकार होस् प्रभु। हालेलुया सदा सर्वदा। र यो क्लास आजको दोस्रो दिन र यसरी नै अझै पनि 3 दिन बाँकी छ प्रभु। तपाईँले हामीलाई यसरी डोर्याउँदै प्रभु प्रार्थना कसरी सही तरिकाले गर्नुपर्ने हो भन्ने कुरा, ताकि तपाईँ चाहनुहुन्छ हामीले गरेको प्रार्थनामा एकदमै सधैँ सफल हौँ भनेर, प्रभावशाली हौँ भनेर, हामीले गरेको प्रार्थना एउटा उत्तर पाऊँ भने तपाईँ चाहनुहुन्छ। त्यसकारण हामीलाई तपाईँले सिकाइरहनु भएको छ। यसरी धन्यवाद दिन्छौँ। हामी कोही पनि यो प्रार्थनाको सम्पूर्ण क्लासबाट नछुटेका हौँ प्रभु भनी म प्रार्थना गर्दछु। धन्यवाद। आजको दिन सबैजनाको आशिषमय बनाइदिनु भएको लागि धन्यवाद दिन्छौँ र हामीलाई आजको दिन पनि हामीले गरेका हरेक काममा सफल तुल्याउनु भएको लागि धन्यवाद दिन्छौँ। हामी साँच्चै नै अघि अन्तमा हेरे जस्तै हामीलाई नम्र हुनको निम्ति, हामीलाई एकअर्कामा सहानुभूति जनाउनुको निम्ति, दुष्ट चालहरूबाट हामी टाढो हुनुको निम्ति र यसरी एकअर्कालाई भातृ प्रेमले प्रेम गर्नको निम्ति, दुष्टको बदला दुष्ट नै दिने होइन तर प्रभु दुष्टताको बदलामा प्रभु हामीले प्रेम छर्न सकौँ, क्षमा छर्न सकौँ प्रभु। त्यसरी हामी आजको दिन हामी जिउन सकौँ र यसरी हामीले गरेका हरेक काममा हामीले तपाईबाट एकदमै हामीले चाहेको उत्तर हामीले प्राप्त गर्न सकौँ आजको दिन पनि भनी म प्रार्थना गर्दछु। सबैजनालाई म यीशु ख्रीष्टको नाउँमा नै प्रभु यो बिन्ती प्रार्थना म गर्दछु यीशु ख्रीष्टको उच्च अनि शक्तिशाली अनि पवित्र नाउँमा। आमेन। हालेलुया। हुन्छ त यहाँ सबैलाई जय मसीह and have a great and a wonderful day.